ऋषिभिः संस्कृतां नित्यं इन्द्राश्च वैदिकी साधनां वन्दे नेपालमातरम्। नेपाल जननीं वन्दे मुनिवृन्दनिसेविताम्। इच्छन्ति यत्र जन्मानि देवा अप्यसकृन्मुदा। नेपाल माता को, श्री पशुपतिनाथ भगवान को, श्री स्वस्थानी परमेश्वरी को, तीर्थमयी नेपाल जननी को। हिंदू जागरण नेपाल अभियान इजरायल को आयोजनामा माता भगवती स्वस्थानी को मासिक व्रत को सांघिक दिवस को पुनित अवसरमा तथा शिवरात्रि को सन्निकट समयमा एउटा ऐतिहासिक विश्व इतिहासमा चाहे प्रथम विश्व युद्ध होस् चाहे द्वितीय विश्व युद्ध होस्, हजरत इब्राहिम हजरत मूसा देखि ईसा मसीहको पनि एउटा ऐतिहासिक भूमि इजरायलमा नेपाल आमाका छोराहरू छोरीहरू यहाँ बस्नुहुने मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो धर्म कला संस्कृतिको गौरवका साथ संरक्षण र यसको वैज्ञानिक पक्षलाई अनुसन्धान गरेर जन जनमा हाम्रो संस्कृतिको महत्त्वलाई प्रतिष्ठित गर्ने एउटा सुन्दर सत् प्रयास गर्नु भएको छ। त्यसैले विदेशी माटोमा बसेर पनि आफ्नै माटोलाई यहाँहरूले गरेको प्रेमका लागि यहाँहरूलाई मेरो तर्फबाट सादर नमन छ। आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनु भएकी आदरणीय एउटी नारी शक्तिको प्रतीक आदरणीय कोपिला माता हुनुहुन्छ। प्रमुख आमन्त्रित व्यक्तित्व म अतिथि भन्न रुचाउँदिन, किनभने तिथि नबताई समय नभनी टुप्लुक्क आफै आइपुग्ने व्यक्तिलाई अतिथि भनिन्छ। प्रमुख आमन्त्रित व्यक्तित्वका रूपमा हाम्रा कार्यवाहक राजदूत महामहिम श्री रामेश्वर पौडेलजी यहाँसम्म उपस्थित हुनुहुन्छ। हाम्रो बीचमा भर्खरै हाम्रो सद्भाग्यले पाल्नुभएका आदरणीय जीवनाथ गुरुजी हुनुहुन्छ। यहाँ एनआरएन देखि लिएर अरू 30, 40, 45 अनेक हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले स्थापना गर्नुभएका संस्थाका प्रमुख र प्रतिनिधिहरू यहाँसम्म उपस्थित हुनुहुन्छ। राष्ट्रको चौथो अङ्गका रूपमा मिडियाका प्यारा मित्रहरू यहाँ हुनुहुन्छ। यहाँहरू सबैलाई आजको यस पावन स्वस्थानी साङ्घेको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री कृष्ण। म नेपालको एउटा परिचयबाट आजको यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले हाम्रो राष्ट्रलाई, आफ्नो गौरवशाली देशलाई आमाका रूपमा सम्मान गर्छौँ। वैदिक संस्कृति
मातृसत्तात्मक संस्कृति हो। हामी माटोलाई आमा पृथ्वी माता, हामी देशलाई माता नेपाल माता, हामी जललाई माता गण्डकी माता गंगा माता, हामी ग्रन्थलाई माता गीता माता, हामी प्राणीलाई माता गौ माता, हामी वृक्ष वनस्पतिलाई पनि आमाका रूपमा तुलसी माता। संसारमा हरेक सन्ततिलाई सबैभन्दा प्यारो शब्द पृथ्वीभरि सबैलाई सबैभन्दा प्यारो शब्द यदि के हो भनेर कसैले सोध्यो भने निसंकोच सबैको मुखबाट निस्किन्छ त्यो शब्द हो आमा। त्यो के हो? मैले कतै पढेको थिएँ, आमाले पिट्दा पनि मुखबाट आमा भन्ने शब्द निस्किन्छ। हो हाम्रो वैदिक संस्कृति मातृसत्तात्मक संस्कृति। मलाई खुसी लाग्यो उद्घोषिका यहाँ मोनिकाजी अनि आदरणीय भीम गुरु संयुक्त रूपमा कार्यक्रमको सञ्चालन गरिरहनु भएको छ। नदेखिएर पनि यसको एउटा सूत्रधारको रूपमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय राम गोपाल दाजु हुनुहुन्छ, आदरणीय सुमित्रा माता हुनुहुन्छ। म यहाँलाई सबैलाई सादर नमन गर्छु। रामकृष्ण उपाध्याय गुरु अनि राम गोपाल नाम पनि मिल्या छ बडा राम्रो है। मैले विमानस्थलबाट बाहिर निस्किँदै गर्दा यहाँको बाटो, यहाँका भवनहरू, यहाँको बोलीचाली सुरुमै देख्दा मलाई आफ्नै देशको झल्को आयो। मलाई लाग्यो धेरै अन्तर छैन। हो यहाँ विकासका दृष्टिले, आफ्नो संस्कृतिको अनुपालनका दृष्टिले अरू केही कुराहरूमा भिन्नता छ, तर मलाई यहाँहरूको निष्ठालाई देखेर नमन गर्न मन लाग्यो। विभिन्न सामाजिक सञ्जालबाट मैले यहाँ धेरैजना, यहाँहरू भित्रबाट धेरैजनालाई मैले चिन्ने जान्ने मौका पाएको थिएँ। आज यहाँहरूको प्रत्यक्ष दर्शन पाएँ, मलाई असाध्यै खुसी लागेको छ। मैले थोरै एकपटक नेपालको जयकार र परिचय गराउँछु यहाँहरूलाई। एकपटक सबैजनाले बडा प्रेमले जयकार गरिदिनु होला। तीर्थमयी नेपाल जननीको अझै चर्को छ, अझै कण्ठ खोलेर यहाँहरूलाई यदि केही तलमाथि पर्यो भने त्यसको जिम्मा मैले, कम्पेन्सेसन मबाट है त। तीर्थमयी नेपाल जननीको आफ्नो मातृभूमिको, आफ्नो आमाको जयकार गर्दा रौँहरू पुलकित हुनुपर्छ। मातृभूमिको स्मरणको भाव स्पन्दनले हामीलाई तरङ्गायित बनाओस्। हाम्रो मन मस्तिष्क र हृदयमा ती तरङ्गले हामीलाई वात्सल्य रसले परिपूर्ण गरिदियोस्। नेपाल विश्वको त्यो देश जसले विश्वलाई बोल्न सिकायो, जसले विश्वलाई लेख्न सिकायो। नेपाल विश्वको त्यो देश जसले विश्वलाई योग सिकायो, जसले विश्वलाई गणित सिकायो, जसले विश्वलाई सभ्यता सिकायो, जसले विश्वलाई संस्कृति सिकायो, जसले विश्वलाई कला सिकायो, शिल्प सिकायो। मानवीय सभ्यताको आदि भूमि फैलियो, यो हिमाली चुलीबाट विश्व ज्योति फैलियो। आदि देव, आदि मान्छे, आदि सभ्य हामी हौ, विश्व वीर गोरखाली ती हिमाली हामी हौ। यो टोपी कोही साधारण टोपी होइन। इजरायल र नेपालको सम्बन्ध बडा विचित्रको सम्बन्ध छ। एउटा विश्वको सर्वोच्च उचाइमा रहेको देश, यो सर्वोच्च सबैभन्दा तल रहेको देश। यी दुईटै देश विश्वलाई नाप्ने हो भने इजरायलबाट नेपालसम्मको यात्रा गर्नुपर्छ। संसारको जुनसुकै देश व्यक्ति जाओस्, इजरायल र नेपालको यात्रा गरेको छैन भने उसले विश्वको तलदेखि माथिसम्मको यात्रा गरेको हुँदैन। यो एउटा ऐतिहासिक भूमि हो। यहीबाट धर्म र संस्कृति सिक्नका लागि जिसस नेपालमा गएका थिए।
यहीबाट गएका थिए। त्यतिखेर अहिले जस्तो जहाजहरूको विमानहरूको व्यवस्था थिएन। बहुत लामो यात्रा, बहुत दुःख र कष्टले यो कुरालाई युरोपियन शोधकर्ता डाक्टर होल्टर क्रिस्टनले द अननोन लाइफ अफ जिससमा प्रकाशन पारेका छन्। र नेपाल विश्वको त्यो देश संयुक्त राष्ट्र संघले आफ्ना कार्यालयको अगाडि सम्मानका साथमा भगवान शंकरको नटराजेश्वरको दिव्य विग्रहलाई प्रतिष्ठित गरेको छ। आज हामी भगवान शंकरको एउटा पवित्र पर्वको सन्निकटमा माता भगवती स्वस्थानीको व्रतको पावन अवसरमा हामीले सत्संग गरिरहेका छौँ। यहाँहरूसँग धेरै टाढाबाट करिब 15-16 घण्टाको यात्रा तय गरेर यहाँ आइपुग्दा यहाँहरूको मनमा भएको निष्ठालाई, भक्ति भावनालाई देख्दा यात्राका सारा अप्ठ्याराहरू अति सजिलै बगेर गएको छ। स्वस्थानी, मैले थोरै परिचय दिन्छु। स्वस्थानी लक्ष्मणले एउटा रेखा खिचेका थिए। त्यो रेखा खिचेर भनेका थिए भाउजूलाई आमा समान मान्ने संस्कृति छ हाम्रो। हे माता सीता, मैले हजुरलाई करबद्ध निवेदन गर्दछु, कृपा गरेर जतिसुकै सङ्कटको घडीमा पनि यो मर्यादाको रेखालाई पार गरेर बाहिर नआउनु है। लक्ष्मणले अनुरोध गरेका थिए। एकपटक धर्म सङ्कटको अवस्था आयो। मर्यादा पुरुषोत्तम श्री रघुनाथलाई श्राप दिनका लागि जब रावण तयार भयो, मेरो प्रभुलाई अनिष्ट हुन्छ कि भन्ने सोचेर माता सीता त्यो लक्ष्मण रेखाबाट बाहिर आउनु। दाँत, केश र नङ आफ्नो स्थानमा रहँदा शोभालाई प्राप्त गर्छन्। आफ्नो स्थानबाट हटे भने तिनीहरूलाई अपवित्र मानिन्छ, अशुद्ध मानिन्छ। बाटोमा कसैले रौँ देख्यो भने राम्रो संकेत मान्दैन। दाँत, नङहरूलाई पनि त्यसै गरी अशुद्ध मानिन्छ, तर आफ्नो ठाउँमा यिनीहरू शोभायमान रहन्छन्। स्वस्थानी भनेको के हो? प्रत्येक व्यक्ति आफ्नो आफ्नो स्थानमा, प्रत्येक व्यक्ति आफ्नो आफ्नो मर्यादामा, आफ्नो आफ्नो ट्र्याकमा स्थित रहेर आफ्नो स्वरूपलाई अनुभूति गर्ने र त्यो महान पथ हामीलाई प्रशस्त गर्ने भगवती देवी हुनुहुन्छ श्री स्वस्थानी माता। श्री स्वस्थानी माताको भगवान शिवको देश नेपाल, शिव पार्वतीको देश। जानकीले मिथिलामा जनकपुरीमा जन्म लिनुभयो। माता पार्वतीले कहाँ जन्म लिनुभयो यहाँलाई जानकारी छ होला? पर्वत जिल्लाको पाङमा। नेपाल ऋषि महर्षिहरूको देश, देवताहरूको देश। त्यहाँ नेपालको पवित्र भूमिमा मान्छे मात्र बस्दैन, पशु पक्षी मात्र बस्दैन, वृक्ष वनस्पति मात्र बस्दैनन्, त्यहाँ देवताहरू बस्छन्। त्यहाँ दैवी चेतना भरिएको छ। त्यहाँ देवताहरूले नुहाउँछन्, त्यही भएर त देवघाट भनिन्छ। त्यो देवभूमि हो। तो भगवानको अवतारको पवित्र धरा हो। त्यहाँ जन्म सामान्य कुरा होइन। जन्म जन्मको अनन्त पुण्य, अनन्त ऊर्जा धर्मले हामीलाई नेपालको पवित्र धरतीमा जन्म लिने सौभाग्य प्रदान गर्यो। त्यसैले विश्वमा नेपाली हुनु, नेपालको माटोमा जन्म लिनु जस्तो भाग्यको कुरा धरतीमा अर्को कुनै हुनै सक्दैन। किनकि नेपालमा जन्मेको एउटा नेपाली सुपुत्रलाई, नेपाली छोरालाई, गौतम बुद्धलाई संसारले आज करिब करिब विश्वका 1.5 अरब मान्छेले भगवान भनेर संवैधानिक रूपमा करिब 12वटा राष्ट्रले उहाँको उपदेशलाई र पञ्चशीललाई त आज धेरैले स्वीकार गरेर आज विश्वले भगवानको रूपमा सम्मान गर्छ। Nepal is the country of height and light. Light माने बुद्ध, light of Asia। त्यो उपाधि सानो हो। इजरायलको माटोमा
बेथलेहममा जन्मिएका जिससलाई लाइट अफ वर्ल्ड भनेर भनियो, गौतम बुद्धलाई लाइट अफ एसिया भनेर भनियो। तर भगवान गौतम बुद्ध नेपाली माटोमा जन्मिएका विश्वलाई प्रेम, शान्ति, करुणा, मैत्रीको शिक्षा दिएर धरतीलाई हिंसामुक्त बनाउने, प्रेमको सन्मार्गमा लगाएर जगतको कल्याण गर्ने एउटा नेपाली छोरा हुनुहुन्छ। नेपालमा जन्मिएकी एउटी छोरीले तिब्बतमा गएर समग्र तिब्बतलाई, समग्र चीनलाई हाम्रो संस्कृतिको पाठ पढाए। त्यो थिए भृकुटी। नेपालमा जन्मिएकी एउटी छोरीले इन्डियामा आएर समग्र भारतवर्षलाई आफ्नो संस्कृति, हाम्रो धर्म र परम्पराको शिक्षा दिइन्। ती थिइन् जानकी। नेपाल त्यसै विश्वगुरु होइन। नेपालमा जन्मिएकी एउटी चेलीले, एउटी छोरीले समग्र देशमा आफ्नो धर्म र संस्कृति फैलाउनु भएको थियो। आज इजरायलमा बसेर पनि यहाँहरूले आफ्नो धर्म र संस्कृति प्रति देखाएको निष्ठाले मलाई पुनः जानकीको स्मरण भएको छ। मलाई पुनः भृकुटीको याद आएको छ। म आशावादी छु। मलाई यहाँहरूबाट धेरै ठुलो अपेक्षा छ। नेपाललाई विश्वगुरु प्रमाणित गरेर नेपाल ज्ञान, विज्ञान, कला, धर्म र संस्कृतिको उद्गम भूमि, मानव सभ्यता, मानव सृष्टिको उद्गम भूमि नेपाल हो भनेर कसरी प्रमाणित हुन सक्छ, यसको पनि तर्क र तथ्य छ। विज्ञानले जसलाई आदि मानव मान्दछ उनको नाम हो रामापिथिकस। रामापिथिकसको बङ्गारा कहाँ भेटिन्छ? नेपालको पाल्पा जिल्लामा, बुटवल नजिकै, सिद्धबाबा नजिकै। अमेरिकी टोली र नेपालको पुरातत्व विभागको टोलीले संयुक्त रूपमा अनुसन्धान गरेर त्यहाँबाट आदि मानव रामापिथिकसको बङ्गारा भेटियो। यदि विश्व मानवको सृष्टि अन्यत्र कतैबाट भएको भए आदि मानवको बङ्गारा नेपालमा भेटिन्थ्यो। विश्व सभ्यताको शुभारम्भ भएको देश नेपाल। मैले सुरुमै भनेको थिएँ, नेपाल विश्वलाई बोल्न सिकाउने देश। विश्वको सबैभन्दा पहिलो भाषा के हो? विश्वको प्रथम भाषा के थियो त भन्नुहोस् यहाँहरूले? विश्वभरिका इतिहासकारहरूले स्वीकार गरेका छन्, विद्वानहरूले स्वीकार गरेका छन्, विश्वको सबैभन्दा पहिलो ग्रन्थ ऋग्वेद हो। डङ्काको चोटमा जहाँ कहीँ हाजिर जवाब, कहीँ प्रतियोगितामा भन्नुहोस्, त्यहाँ नम्बर पाइन्छ। विश्वको प्रथम ग्रन्थ ऋग्वेद हो। ऋग्वेदको भाषा संस्कृत भाषा हो र ऋग्वेदको प्रथम ऋचा कहाँबाट सुरु हुन्छ? अग्निमीडे पुरोहितम। अग्नि भनेको ऊर्जा। वैज्ञानिकहरूले भन्छन् सूर्यबाट एक क्षणमा उत्पन्न भएको जो ऊर्जा छ, एक क्षणमा उत्पन्न हुने जो ऊर्जा छ, आजसम्म मानव इतिहासले खर्च गरेको ऊर्जा भन्दा पनि सूर्यबाट एक क्षणमा उत्पन्न हुने ऊर्जा धेरै छ। त्यो ऊर्जा, त्यो अग्नि तत्वको महत्त्वलाई हाम्रा ऋषि महर्षिहरूले एक हाम्रा प्रकृतिका तत्वको महत्त्वलाई जानेका थिए। त्यसैले सुरुमै अग्निको स्तुति गरेका छन्, अग्निको वन्दना गरेका छन् र भनेका छन्, अग्नि, हे अग्नि, म हजुरको स्तुति गर्दछु, हजुर पुरोहित हुनुहुन्छ। पुरोहित भनेको सामान्य कुरा होइन, जो केवल आफ्ना छोराछोरी, केवल आफ्ना सन्तति, केवल आफ्नो परिवारमा मात्र सीमित छ, केवल छोराछोरी मात्रै पाल्ने काम गर्दछ, त्यो व्यक्ति शिशुपाल हो। परिवारको घेराबाट बाहिर आएर परिवारको लालन पोषणका साथसाथमा समाज धर्म, राष्ट्र धर्म र विश्व धर्मलाई जसले परिपालन गर्दछ, त्यो व्यक्ति समाजको घेराबाट बाहिर आउने व्यक्ति, नगर, पुर, गाउँ, सिङ्गो राष्ट्रलाई हित गर्न जो अग्रसर भएर हिँडेको छ, त्यो व्यक्ति हुन्छ पुरोहित, जसले पुरको हित गर्ने गर्दछ। म पुरोहित अग्निको स्तुति र वन्दना गर्दछु। यो वैदिक ऋचाको कति गहन भाव छ हामीले बुझ्न सक्छौँ। त्यसैले विश्वको प्रथम भाषा संस्कृत भाषा। सन् 2025 सम्ममा 6th जेनेरेसनको कम्प्युटर र सन् 2034 सम्ममा 7th जेनेरेसनको कम्प्युटरको तयारीमा छन् वैज्ञानिकहरू र उनीहरूले अहिले करिब 60,000 ताडपत्रहरू नासामा राखेर अध्ययन अनुसन्धान गरिरहेका छन्। त्यहाँ 15 दिनको प्रवेश
प्रशिक्षणमा 15 दिनमै हाम्रा ज्योतिषका आचार्य वाराहमिहि भृगु जस्ता महान ऋषिहरूका कान गणनालाई आधुनिक मेयर आदि पाश्चात्य कालगणकहरूको सिद्धान्तसँग तुलना गरेर अनि त्यसको मूलका रूपमा हाम्रो वैदिक गणितलाई प्रतिपादन गरेर 15 दिन नासामा पढाइ हुन्छ। 15 दिन त्यहाँ संस्कृत भाषाको प्रशिक्षण दिइन्छ। अहिले पनि धरतीमा पृथ्वीमा संस्कृत भाषा बोल्न सक्ने मान्छेहरू 4 करोड छन्। कति मान्छे बोल्न सक्छन् गरी संस्कृत भाषा? यदि अहम इतः परम संस्कृत भाषां वदामि तर्हि सर्वे अपि संस्कृतं सम्यक्तया ज्ञातुं शक्नुवन्ति। यदि कश्चित् संस्कृतं न जानाति, यदि कश्चित् संस्कृतं ज्ञातुं न शक्नोति, सः हस्तौ उपरि करोति। भवन्तः संस्कृतं जानन्ति न जानन्ति चेत् हस्तौ उपरि कुर्वन्तु। मैले यहाँहरूलाई भने जसले संस्कृत जान्नुहुन्न उहाँहरूले हात उठाउनु। सबैले हात उठाउनुको, हात उठाएपछि बुझेर है त उठाएको। त्यसैले संस्कृत भाषा विश्वको प्रथम भाषा। विश्वमा 2792 वटा भाषाहरू प्रचलित छन्। ती भाषाहरूमा एउटा भाषा संस्कृत भाषाका शब्दहरूलाई एउटा तराजुको एउटा पल्लामा राख्नुहोस्, अरु 2791 वटा भाषाका शब्दहरूलाई अर्कोतिर राख्नुहोस्। सबै भाषाका शब्दहरूको योग पनि संस्कृत भाषाका शब्दको योग बराबर हुन सक्दैन। कति समृद्ध भाषा, कति वैज्ञानिक भाषा, यसको वर्णन गरेर साध्य छैन। त्यसैले संस्कृत भाषा, अंग्रेजी अहिले विश्व भाषा बनेको छ, त्यो तलवारको बलमा बनेको हो। यही राष्ट्र पनि, यही इजरायल पनि पहिला ब्रिटिसको अधीनमा थियो। उनीहरूले छोडेपछि यो स्वतन्त्र बनेको। अहिले पनि इजरायललाई करिब 32 वटा राष्ट्रहरूले स्वतन्त्र राष्ट्रको स्वीकृति दिएका छैनन्। अंग्रेजहरूले जहाँ जहाँ गए उनीहरूले 3टा कुरा कहिल्यै बिर्सिएनन्। आफ्नो धर्म, आफ्नो वेश र आफ्नो भाषा। उनीहरूले प्रत्येक ठाउँमा आफ्नो भाषालाई जबरदस्ती मान्छेहरूलाई सुशिक्षित गर्ने काम गरे। आफ्नो भेष, टाई छ नि टाई, लुई 14औंले आफ्ना सैनिकहरूले विरोधी सैनिकहरूको ठूलो संख्यालाई डटेर थोरै सैनिकहरूले विजय प्राप्त गरेको खुसीमा लुई 14औंले जिससलाई क्रुसमा टाँगिएको सम्मान स्वरूप, जिससलाई क्रुसमा टाँगिएको या झुन्ड्याइएको प्रतीकको रूपमा एउटा कपडालाई व्यक्तिलाई झुन्ड्याउँदाखेरिको अवस्थाको एउटा आकार बनाएर अनि आफ्ना जिससलाई अर्पण गरेर त्यही वस्तु आफ्ना सैनिकहरूलाई दिएका थिए। अनि फ्रान्सबाट यसरी टाई चलेको थियो। त्यो टाई एक प्रकारको गलपासो हो। के हो? गलपासो। त्यो अरू बेला काम आउँदैन, झुन्डिन पर्यो भने काम लाग्छ। एक प्रकारले जिसस प्रति समर्पित गरेर त्यो टाई आफ्ना सैनिकहरूलाई अर्पण गरेको हुनाले विशेष गरी ईसाई संस्कृतिका अनुयायीहरूका लागि त्यो लगाउनु उचित देखिन्छ। अन्धाधुन्द, यसलाई ब्लाइन्ड फेथ भन्छौँ हामी, सुपरस्टिसन भन्छौँ। अर्काले गरेको देखेर मात्रै गर्ने परम्परा विवेक सम्बद्ध परम्परा भन्न मिल्दैन। विवेकले विचार गर्नुपर्छ, हैन र? विवेकले विचार गर्नुपर्छ। हाम्रा मूल्यहरू कति वैज्ञानिक छन्, हामी कति महान छौँ। हाम्रा पूर्वजले यो धरतीलाई के अनमोल देन दिएका थिए, त्यो कुरालाई हामीले मनन गर्न सक्दा बडा राम्रो हुन्छ। मैले एउटा उदाहरण मात्रै दिएको हो। यो यस्ता 50औं उदाहरण छन्। अहिले यहाँ चर्चा गर्दा पनि यहाँलाई आश्चर्य लाग्न सक्छ। त्यसैले हाम्रो कसरी संस्कृति एक ठाउँबाट अर्को ठाउँमा फैलिन्छ, कसरी कुनै राष्ट्रलाई अधीनमा गर्नु छ भने पहिला त्यसको संस्कृति मेटिदिनुपर्छ। हामी एबीपी न्यूजको एउटा तथ्य अनुसार म यहाँलाई बताऊं, अमेरिकामा अहिले करिब 24% अमेरिकनहरू, सम्पूर्ण अमेरिकाको जनसङ्ख्याको 24% व्यक्तिहरूले हिन्दू संस्कृति अपनाइसकेका छन्। यो अत्यन्त खुसीको कुरा हो।
अहिले हाम्रो वैदिक सनातन धर्मलाई विश्वभरका मनीषीहरू, चिन्तकहरू, प्राज्ञजनहरूले, दार्शनिकहरूले, वैज्ञानिकहरूले, अत्यन्त विज्ञ व्यक्तित्वहरूले यो विश्वको सबैभन्दा महान वैज्ञानिक धर्म हो भनेर विश्व जगतबाट स्तुति गरेका छन्। हामीले जान्नुपर्छ नेपाल सीता र बुद्धको मात्र देश होइन, नेपाल भगवान वेदव्यासको जन्मभूमि पनि हो। दमौली जन्मावदरी वनस्थो व्यासो मनिः सत्यवती सुतोऽसौ पराशरात्मा शरीरन्तराले चिरञ्चकारात्र तपस्तपस्वी। तनहुँको दमौलीमा भगवान वेदव्यासको जन्म भएको थियो। सामान्य भूमिमा हामी जन्मेका होइनौँ, त्यसैले आफ्नो माटोलाई चिनौँ। विश्वमा एउटा नदी त्यस्ती छन् जसले आफूले स्पर्श गर्ने बित्तिकै शिलालाई देवता बनाइदिन्छन्, ढुङ्गालाई भगवान बनाइदिन्छन्, पत्थरलाई पूजनीय बनाइदिन्छन्। त्यस्तो सुन फल्ने नदी नेपालमा मात्रै छ। ती कुन नदी हो? काली गण्डकी। सुन फल्ने नदी सामान्य नदी हो, जसले आफ्नो स्पर्श मात्रले एउटा पत्थरलाई भगवान बनाइदिनुहुन्छ, जड वस्तुलाई भगवान बनाइदिनुहुन्छ। हामी श्रद्धाले उहाँलाई सम्झ्यौँ भने, श्रद्धाले उहाँको सेवन गर्यौँ भने हामीलाई के दिनुहुन्न होला उहाँले? त्यस्तो देवभूमिका हामी वासी हो। अर्को कुरा, सृष्टिका सबैभन्दा पुरातन जीवहरूको अवशेष सालग्राम हो भनेर आधुनिक वैज्ञानिकहरूले व्याख्या गर्छन्। एउटा रामापिथेकस, अर्को सालग्राम। यी दुईटा तथ्यबाट मानव र सम्पूर्ण जीवहरूको सृष्टिको विस्तार नेपाली माटोबाट भएको कुरा विज्ञानको कसौटीमा प्रमाणित हुन्छ। त्यसैले हामी सर्वोच्च शिखर सगरमाथाको मात्र देशका वासी होइनौँ। विश्वको प्रथम दर्शन यहाँहरूले जान्नुहोला, विश्वको प्रथम दर्शन हो सांख्य दर्शन। के दर्शन? सांख्य दर्शन। संख्यामा तत्त्वलाई वर्णन गर्ने दर्शन भएकाले सांख्य भनिएको हो। सांख्य दर्शनका प्रणेता भगवान कपिल, जसको जन्मभूमि नेपाल हो। कपिलवस्तु बाणगङ्गा नदीको पावन तट कपिला तीर्थ। त्यसैले रूपन्देही गौतम बुद्धको भूमि, कपिलवस्तु भगवान कपिलको भूमि। रूपन्देहीसँगै जोडिएको नवलपरासी ऋषि पराशरको भूमि। पराशरले दिएको लघु पराशरी, बृहत पराशरी अनि नवलपरासीसँग जोडिएको भूमि चितवन। चितवन अस्ति चित्रवनम नाम नगरम इत्यादि पञ्चतन्त्र आदिमा लेखिएको छ। चित्रवनबाट विचित्रवन, जहाँ अनेक प्रकारका दुर्लभ जडीबुटीहरू र संसारका विचित्र विचित्र प्रकारका प्राणीहरू, वन्य जन्तुहरू जहाँ प्राप्त हुन्छन् त्यो चित्रवन विचित्रवन थियो। अहिले त्यो चितवन भएको छ। चित्रवनबाट थारू भाषामा बोल्दै आउँदा अहिले त्यो चितवन बनेको छ। त्यहाँ आज पनि राष्ट्रिय निकुञ्ज छ। सबै दुर्लभ प्रकारका वन्य जन्तुहरू आज पनि त्यहाँ प्राप्त हुन्छ। चितवनमा एउटा भूमि छ, एउटा भरतपुर भन्ने ठाउँ छ। त्यो भरतपुर अहिलेको इन्डियाले आफ्नो नाम भारत जो भनेर भन्दछ, ती राजर्षि भरतले विश्वलाई शासन गरेको केन्द्र नेपालको चितवनको भरतपुर हो। मैले इन्डियामा जाँदा कसैबाट सुने भारतका 27-28 वटा प्रान्त जस्तै नेपाल पनि कुनै प्रान्त थियो। मैले वाला भने मित्र, त्यसो होइन। अहिलेको इन्डिया मात्र होइन, सम्पूर्ण विश्व नेपालको अधीनमा थियो। सम्पूर्ण विश्वलाई शासन गर्ने राजर्षि भरत नेपाली माटोका शतपुत्र थिए। चितवनको भरतपुरबाट उनले विश्वलाई शासन गरे। उनको नामबाट भारतवर्ष प्रचलित रह्यो। वर्ष हिमालयदेखि समुद्रसम्मको एउटा यस्तो समान वर्षाको प्रभाव पर्ने भूमिको आधारमा वर्षा शब्दबाट वर्ष निर्धारण गरिएको छ। देवभूमि हो, सामान्य भूमि होइन। त्यसैले हामी जागौँ, हाम्रो धर्म र संस्कृतिलाई विज्ञानको कसौटीमा। संसारमा तुलसी र पिपललाई पुज्ने अर्को कुनै धर्म संस्कृति छैन। अहिले केही वर्ष भयो, 50-100 वर्षदेखि विज्ञानले यो कुरा थाहा पायो, संसारमा सबैभन्दा धेरै हामीलाई प्राणवायु, कस्मिक एनर्जी, हामीलाई प्राणवायु, हामीलाई ब्रह्माण्डीय ऊर्जा, हामीलाई शरीर र व्यष्टि समष्टि चेतनालाई उद्युक्त गरिदिने त्यो प्राणवायु, त्यो अक्सिजन हामीलाई संसारमा सबैभन्दा धेरै कसले दिन्छ?
तुलसी र पिपलले दिन्छन्, यो कुरा विज्ञानले अहिले जान्यो। हाम्रा पूर्वजले, हाम्रा ऋषि महर्षिहरूले, हाम्रा बाबुबाजेले लाखौं वर्षदेखि यो कुरा जानेका थिए। हरेक देव कार्यमा पहिला हामीले गव्य सेवन गर्छौँ। गव्य भनेको गाईबाट प्राप्त हुने 5 वटा अमृत, पञ्चामृत। गाईको दुध, दही, घिउ, गौत, गोबर, यी प्रत्येक अमृत हुन्। हामीले प्रत्येक शुभ, कस्तो वैज्ञानिक छ, हरेक सत्कर्म गर्दा, हरेक पूजा पाठ गर्दा पहिला संकल्प गर्छौँ हामी। संकल्पबाट सुरु हुन्छ। संकल्पको शक्तिलाई हाम्रा ऋषि महर्षिहरूले कति नजिकबाट जान्दा। संसार यो संकल्पको खेल हो। हरेक महान व्यक्तिहरू संकल्पका कारण महान हुन्छन्। संकल्प शक्तिसँग टिक्ने, संकल्प शक्तिसँग लड्न सक्ने, संकल्प शक्तिसँग डटेर सामना गर्ने अर्को शक्ति पृथ्वीमा अर्को छैन। त्यही भएर हाम्रा हरेक कर्महरू संकल्पबाट शुभारम्भ हुन्छ। अनि गाईको गव्य पान गरेर हामीले पूजा सुरु गर्छौँ। त्यो गाईको गौतमा कर्क्युमिन, अहिलेसम्म क्यान्सरलाई निरोध गर्नका लागि, क्यान्सरलाई सन्चो बनाउनका लागि अहिलेसम्म विज्ञानले खोज गरेको सबैभन्दा लेटेस्ट रिसर्च, सबैभन्दा महत्त्वपूर्ण खोज, क्यान्सर एन्टी क्यान्सर ड्रग, त्यसको नाम हो कर्क्युमिन। त्यो कर्क्युमिन नामक एन्टी क्यान्सर ड्रग लोकल गाई, हामीले पूजा गर्ने गाईको गहुँतमा प्राप्त हुन्छ। हाम्रा ऋषि महर्षिहरूले त्यसै पूजा गरेका होइनन् गाईलाई। कति महान छ हाम्रो धर्म संस्कृति, कति वैज्ञानिक छ। हाम्रो शरीरबाट दिव्य विद्युतीय ऊर्जा, इलेक्ट्रोम्याग्नेटिक वेव्सहरू, विद्युत चुम्बकीय तरङ्गको प्रवाह हुन्छ। यहाँहरूले कहिले कहिले भजन कीर्तनमा, सत्सङ्गमा शरीर जिरिङ्ग हुने, राउहरू सिधा हुने, खडा हुने यस्तो अनुभूति गर्नुभएको होला। त्यो विद्युतीय शक्ति हो। हृदयको वीणामा झङ्कार भयो भने शरीरमा तरङ्ग उत्पन्न हुन्छ। हाम्रो शरीरबाट विद्युतीय ऊर्जाको प्रवाह छ। त्यो ऊर्जासँग पृथ्वीको ऊर्जा र शरीरको ऊर्जाको तालमेल बनाउनका लागि हाम्रा महर्षिहरूले पूर्वतिर सिर गरेर सुत, या दक्षिणतिर सिर गरेर सुत, उत्तरतिर गरेर नसुत, हामीलाई सुत्ने विज्ञान सिकाएका छन्। हामीलाई शुद्ध बायाँ कोख गरेर सुत्ने कला हाम्रा ऋषि महर्षिहरूले वामकोख शौच सम्बिसे। हाम्रा ऋषि महर्षिले भनेका छन्, अहिले वैज्ञानिकहरूले भनिसके, हाम्रो शरीरमा डाइजेस्टिभ सिस्टमलाई स्ट्रङ बनाउनका लागि, हामीले भोजन गरेको भोज्य पदार्थलाई पाचन गर्नका लागि बायाँ कोख गरेर सुत्नु अत्यन्त वैज्ञानिक छ, अत्यन्त हितकारी छ। यो कुरा अहिले वैज्ञानिकले प्रमाणित गरेका छन्। हाम्रा हजारौं हजार वर्षदेखि हाम्रा पूर्वजले, हाम्रा ऋषि महर्षिहरूले संसारलाई यो परम कल्याणकारक कुरा हो, यो गर भनेर बताएका कुराहरू 1 से 1 कुराहरू विज्ञानले आफ्नो कसौटीमा प्रमाणित गर्दै गइरहेको छ। अहिले आधुनिक यो इलेक्ट्रिक बल्ब हामीको कुरा गर्छौँ। इलेक्ट्रिक बल्बका बनाउने वाला व्यक्तिको नाम के हो? थोमस एल्वा एडिसन। हामीलाई सायद थाहा छैन। ज्योतिर्मय रथ लिएर पुरै ब्रह्माण्ड, पुरै पृथ्वीलाई उज्यालो गराएर हिँड्ने राजा प्रियव्रत यो विद्युतीय ऊर्जाका आदिम खोजकर्ता थिए। हामी राइट दाजुभाइले प्रथम विमान बनाए भनेर पक्क पर्छौं। उनी भन्दा 8 वर्ष अगाडि त हाम्रै ऋषि भरद्वाजले लेखेको भरद्वाज विमानक शास्त्र नामक ग्रन्थबाट पुणे नजिकैका एकजना शिवकर तलपडे बापुजी नाम गरेका ब्राह्मणले विमान बनाएर अनि अंग्रेज शासकहरूको अगाडि, गभर्नरको अगाडि, गोविन्द राणाडे जस्ता विद्वानहरूको अगाडि चौपाटी शहरमा उनले 1500 फिटको उचाइमा 8 वर्ष अगाडि विमान बनाएर उडाएका थिए। अंग्रेजहरूले यसलाई अगाडि आउन दिएन। अनि उनीहरू गएर उनीलाई अनुरोध गरेर उनीसँग त्यो विमान बनाउने कला सिके। उदार ब्राह्मणले सबै कुरा सिकाइदिए। अनि उनीबाट सिकेर त्यो ज्ञानलाई उनीहरूले बेलायतमा ल्याए, प्रयोग गरे। प्रयोग गर्ने क्रममा केही व्यक्तिको मृत्यु भयो, उनी डराए। अनि यो कुरा चारैतिर फैलिएको थियो। अनि अमेरिकाका ती साना बच्चा विल्भर र ओर्विलले अनि यो ज्ञानलाई बहुत दुःख र कष्टका साथ बेलायतबाट अमेरिका पुर्याउन सफल भए। अनि त्यही विधिबाट उनीहरूले 1903 मा विमान बनाएर उडाए। आणविक ऊर्जाका खोजकर्ता जुलियस रोबर्ट ओपेनहाइमर, उनले एटम बम बनाए। एटमको परिभाषालाई तोडिदिने, बदलिदिने वैज्ञानिक थिए अल्बर्ट आइन्स्टाइन। ए भनेको नो, टम भनेको डिस्ट्रक्सन, जसलाई टुक्रा पार्न सकिँदैन, जसलाई खण्डित गर्न सकिँदैन, जसलाई अलग अलग गर्न सकिँदैन, त्यसलाई एटम भनिन्छ भनेर पहिले विश्वमा एटमको परिभाषा थियो। तर आइन्स्टाइन यस्तो पहिलो व्यक्ति हुन् जसले एटमलाई तोड्न सकिन्छ।
त्यसको न्युट्रनले न्युक्लियसमा प्रहार गर्दाखेरि त्यसको ऊर्जाबाट एटमिक इनर्जीलाई उत्पन्न गर्ने कला, त्यो ज्ञान पदार्थलाई ऊर्जामा र ऊर्जालाई पदार्थमा बदल्ने त्यो ज्ञान सुरुमा हामीलाई अल्बर्ट आइन्स्टाइनले बताए। उनकै विधिमा आधारित रहेर त्यो कुरालाई सत्य प्रमाणित गरेर धरतीमा पहिलो आणविक ऊर्जा अहिले पछिल्लो समयमा बनाउने काम गरे। जुलियस रोबर्ट ओपेनहाइमरले पत्रकारहरूले सोधे, हजुर आणविक ऊर्जाको प्रथम खोजकर्ता हुनुहुन्छ? उनले भने अहिले पछिल्लो समयमा हो, तर यो ज्ञान त मेरो ज्ञान होइन, मेरो मात्रै कुरा होइन। आजसम्म विज्ञानले जे जति खोज गरेको छ, आविष्कार गरेको छ, अध्ययन अनुसन्धानबाट धरतीलाई उपकार गरेको छ, उपकृत गरेको छ, ती सारा वैज्ञानिक आविष्कार, भौतिक विज्ञानका खोजहरू सम्पूर्ण प्राचीन हिन्दू विज्ञानको देन हो। उनले भन्छन्, what we shall find in modern physics is an exemplification and encouragement and refinement of old Hindu wisdom। सम्पूर्ण वैज्ञानिक आविष्कार, सम्पूर्ण वैज्ञानिक खोजहरू प्राचीन हिन्दू विज्ञानको आधार भएको हो। आज संसारका सबैभन्दा प्रमुख टप युनिभर्सिटीहरूमा संस्कृत विभाग छ। खुसीको कुरा, क्याम्ब्रिज, अक्सफोर्ड जस्ता युनिभर्सिटीमा त्यहाँको संस्कृत विभागका प्रमुख हाम्रा नेपाली आमाका छोराहरू हुनुहुन्छ। त्यसैले हाम्रो यस्तो महान गौरवशाली देश, हामी जसलाई आमा भनेर सम्मान गर्छौँ। मैले एउटा अहिले हामी आफ्नो देशबाट टाढा हुँदा हाम्रो लागि दुईटा आमा छन्। एउटा जन्म दिने आमा बाबा हुनुहुन्छ, एउटा आफ्नो मातृभूमि हुनुहुन्छ। लङ्का विजयपछि लक्ष्मणले प्रभु यहीबाट संसार राज गर्दा हुँदैन भनेर भन्दा रामले भन्नुभएको थियो, अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लक्ष्मण, यद्यपि यो लङ्का सुनै सुन्नु बनेको छ, स्वर्णमयी लङ्का छ, तर पनि मलाई मेरो जन्मभूमि, मेरो प्यारो अयोध्या र मलाई जन्म दिने आमा समान अरू संसारमा केही लाग्दैन। तिमी लङ्काको कुरा गर्छौ, जन्म दिने आमा र मातृभूमि, जन्मभूमि स्वर्गभन्दा पनि श्रेष्ठ हुन्छ लक्ष्मण। त्यसैले आमाको महत्त्व धेरै ठुलो छ। आजभोलि हाम्रा आमा बाबा प्रायः 30-40 लाख छोराछोरीहरू विदेशमा आएपछि आमा बाबा, वृद्ध आमा बाबा घरमा कति रोएका छन्, कति दुखी छन्। म एउटा पंक्ति गाउँछु, यहाँहरूलाई त्यो पंक्ति बडा प्यारो लाग्ला। यहाँहरूले मेरो पछि पछि मलाई गाएर साथ दिनुहुनेछ। आदरणीय शिशिर खनालज्यूले पनि मेरो साथमा गाउनुहुनेछ। लोक लयमा छ, बडा प्यारो छ। आमा र बाबालाई कहिले हेला नगरौ, आमा र बाबालाई कहिले हेला नगरौ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। बिरहले आमा बाबा रोए भने थरथरी, बिरहले आमा बाबा रोए भने थरथरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। 10 महीना कुखमा राखी 10 धारा पिलाई, 10 महीना कुखमा राखी 10 धारा पिलाई, कहिले काखमा कहिले हातमा फूल जस्तै खेलाई, कहिले काखमा कहिले हातमा फूल जस्तै खेलाई। 10 धारा तुझको भारा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको, भगवान समझी सेवा गरौ आमा बाबाको, भगवान समझी सेवा गरौ। विशेष गरी इजरायलमा केयर गिभरको रूपमा सेवा गर्ने चलन छ। यहाँका आमा र बाबालाई सेवा गरिरहँदा आफ्नो आमा बाबाको कति याद आएको हुन्छ। आमा र बाबालाई कहिल्यै हेला नगरौ, आमा र बाबालाई कहिल्यै हेला नगरौ, उनको मनको पिरले हाम्रो
जलाइदिन्छ। हामीलाई केही कुरा प्राप्त भयो भने हामी आफै लिन्छौँ आफै कान्छौँ, तर आमा यस्तो चिज हो। आमालाई कसैले केही मिठो कुरा दियो भने आमाले कप्प खानुहुन्न, आमालाई आफ्नो छोरी याद आउँछ, आफ्नो छोरा याद आउँछ, हैन त? हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित जिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित जिताए। यति प्यारा बाबालाई जसले हेला गर्नेछ, यति प्यारा बाबालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौ जिउँदै नरक पर्नेछ, मरेपछि कुरै छोडौ जिउँदै नरक पर्नेछ। राधे श्याम भजौ राधे श्याम, राधे श्याम भजौ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम। जन्म दिने आमा बाबाको आमा भन्दा प्यारो शब्द यो धरतीमा अर्को केही छैन। आज मैले युट्युबमा एउटा राष्ट्रभक्तिको एउटा गीत सुनिरहेको थिएँ, मलाई ती शब्दहरू सुन्दा आँखामा आँसु आयो। पहिलोचोटि सुने मैले। हे नेपाल आमा, एउटा प्रश्न सोध्नु छ मनमा लिए, हुन्न नभने एउटा सन्तान भोकले रुँदा मन फाट्दैन र कि कर्णाली सुदूरपश्चिम तिम्रो होइन र? कस्तो मार्मिक पंक्ति छ। कुनै बच्चा कुनै सन्तान यदि भोकै सुतेको छ भने बच्चालाई निद लागोस् नलागोस् तर आमालाई निद लाग्दैन। एउटी आमाले आफ्नो छोराछोरीलाई भोकै राखेर सुत्न सक्दैन। आमाको महत्त्व अर्कै छ। त्यसैले हे हरि संसारै भरि, हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। हे हरि संसारै भरि, हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। हे हरि संसारै भरि, हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। हे हरि संसारै भरि, हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी, राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। हे हरि संसारै भरि, हे हरि संसारै भरि, राम जस्ता छोरा हुन् सीता जस्तै
जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी हे हरि संसारै हरि हे हरि संसारै हरि राम जस्ता छोरा हुन् सीता जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी हरि हरि हे हरि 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 राम जस्ता छोरा हुन् सीता जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी हे हरि संसारै हरि हरि संसारै हरि राम जस्ता छोरा हुन् सीता जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी राम जस्ता छोरा हुन् सीता जस्तै छोरी। कीर्तमयी नेपाल जननीको नेपालको बारेमा दुई लाइन फेरि गाउँ है। भाग्य हाम्रो कति महान भाग्य हाम्रो कति महान नेपाल यो जन्म ठाम भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम देवताको प्यारो भूमि वैकुण्ठ समान देवताको प्यारो भूमि वैकुण्ठ समान भाग्य हाम्रो कति हात माथि गरेर सबैले भाग्य हाम्रो कति महान हो जन्म ठाम भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम देवताको प्यारो भूमि वैकुण्ठ समान सबैले देवताको प्यारो भूमि वैकुण्ठ समान देवताको प्यारो भूमि वैकुण्ठ समान भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम देवताको प्यारो भूमि वैकुण्ठ समान देवताको प्यारो भूमि वैकुण्ठ समान हो देवताको प्यारो भूमि वैकुण्ठ समान भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम भाग्य हाम्रो कति महान नेपाल हो जन्म ठाम देवताको प्यारो भूमि वैकुण्ठ समान देवताको प्यारो भूमि वैकुण्ठ समान हो देवताको प्यारो भूमि वैकुण्ठ समान। तीर्थमयी नेपाल जननीको अब हामी एउटा अत्यन्तै मार्मिक प्रसङ्ग सुन्छौँ। यो प्रसङ्गमा मलाई लाग्छ आँखाबाट आँसु नआउने कोही हुँदैन। यति मार्मिक प्रसङ्ग छ। मैले आमाको प्रसङ्ग ल्याएको छु, अहिले आमाकै चर्चा चलिरहेको छु। एउटा घटेको सत्य घटना, एउटा बडा विचित्रको प्रसङ्ग। आमा के हो, हामी मातृभूमिलाई कसरी अब हामी संरक्षण गर्न सक्छौँ, मातृभूमिको महिमा के हो, जन्म दिने आमाको महत्त्व के हो। मैले आधुनिक नारी अधिकारको चर्चा गर्ने अधिकारवादीहरूलाई बताउन चाहन्छु, पृथ्वीमा नारीलाई भगवानको रूपमा, जगत जननीको रूपमा, यो विश्व ब्रह्माण्डको मूल शक्तिको रूपमा स्वीकार गरेर देवी या भगवतीको रूपमा सम्मान गरिएको यदि कुनै धर्म र संस्कृति पृथ्वीमा यदि कुनै छ भने त्यो केवल हिन्दू धर्म हो। के गरे अन्य विभिन्न नाम गरिएका धर्महरूमा एउटी कुनै भगवतीको कुनै एउटा देवीको नाम भन्नुस् त ल त कोही हुनुहुन्छ? कोही छ संसारमा? अहिले विभिन्न ग्रन्थहरूको प्रमाण पनि चाहिएन। त्यहाँ
आमाहरूको के स्थान छ भन्ने कुरा त्यहाँ प्रश्न छ। यही भएर हो बेलायतमा ठुलो आन्दोलनपछि बल्ल नारीहरूले भोट दिन अधिकार प्राप्त गरे। कति वर्ष भयो? 1920 पछिको दशक आन्दोलनमा बल्ल उनीहरूले भोटिङ राइट प्राप्त गरे। 70-75 वर्ष भयो अमेरिकामा भोटिङ राइट प्राप्त गरेको। यसै गरी गल्फ कन्ट्रीहरूमा विशेष गरी अरबमा यो वर्षबाट उनीहरूले भोट दिँदैछन्, किनभने मानव समान पनि मानिएको थियो। त्यसैले हामीले नेपालमा अहिले 33% चाहिँ संवैधानिक रूपमा आमाहरूलाई र कतिपय राजनैतिक दलले 50% रूपमा गर्ने भनेर कुरा गरेका छन्। हाम्रो हिन्दू संस्कृतिले पुरुषलाई भन्दा 1000 गुणा माथि आमाहरूलाई राखेको छ। मैले प्रमाण सुनाउँछु। मानव जातिका आदि पिताको नाम हो मनु। मनुका सन्तान भएको हुनाले हामीलाई मनुष्य भनिएको हो। मनुका छोराछोरी भएको हुनाले मनोरपत्यानि मानवाः, मनुष्याः, मनुका सन्तति। मनुले मनुस्मृतिमै लेख्नु भएको छ। के लेख्नु भएको छ? सहस्रन्तु पितॄन् माता गौरवेणातिरिच्यते। पिता भन्दा माता सहस्र अर्थात् 1000 गुणा गौरवशाली हुनुहुन्छ, महिमायुक्त हुनुहुन्छ। कसले यो कुरा बुझ्यो? यो पनि सृष्टिको आदिको कुरा हो। यहाँ आदम इब आदिको कुरा आउँछ। आदमबाट विस्तार भयो भन्ने हिसाबले उहाँहरूले आदमबाट आएको हुनाले आदमी भन्नुहुन्छ है। हामी मनुबाट आएको हुनाले मनुष्य र मानव भन्ने गर्दछौँ। अब एउटा कुरा हामीले इतिहास बुझौँ। अहिले चलेका संस्कृतिहरूमध्ये इस्लाम करिब 1450 वर्ष पुरानो छ। प्रोफेट मोहम्मदको उपदेशपछि मक्का र मदिनाको यात्रापछि तात्कालिक 360 प्रकारका देवताहरूका मन्दिरहरू तहस नहस गरेर अनि उहाँले एउटा एक ईश्वरवादको प्रतिपादन गरेर उहाँले जुन ज्ञान धरतीलाई दिनुभयो, इस्लाम भनेको शान्ति मानिन्छ, त्यो अहिले 1450 वर्ष पुरानो हो। यही बेथलेहममा, इजरायलकै बेथलेहममा जन्मनुभएका जिससले यहाँबाट 13 वर्षको भएपछि हराएर 30 वर्षको हुँदासम्म 18 वर्षसम्म हाम्रा ग्रन्थहरूमा 18 वर्षको महत्त्व छ। 18 को विशेष महत्त्व छ। गीतामा 18 अध्याय छ, भागवतमा 18,000 श्लोक छन्, महाभारतमा 18 पर्व छन्। त्यसैले महाभारतको युद्धमा 18 अक्षौहिणी सेनाले युद्ध गरेका थिए। 18 पुराण छन्, 18 को विशेष महत्त्व छ। जिसस 18 वर्षसम्म नेपाल, इन्डिया र तिब्बतमा बसे। अहिलेको इन्डिया ब्रिटिस प्रति ऋणी छ यो अर्थमा, यदि ब्रिटिसले इन्डियामा गएर शासन नगरेको भए अहिलेको इन्डिया लगभग सर्लकै हाम्रा पूर्वजले जितेर खाइसक्थे। उनीहरूले बचाइदिएका र जितगढी आदि किल्लाहरू साक्षी छन्। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। बुटवल नजिकैको त्यो जितगढीले आज पनि संसारलाई सन्देश दिएको छ, हामी कहिल्यै झुकेका छैनौँ। त्यसैले वीर उजिर सिंह आदि, अमरसिंह भक्ति थापा लगायतका महान वीरहरूले डटेर सामना गरेर हाम्रो गौरवशाली अस्मितालाई बचाएका छन्। नेपाल यस्ता महान वीरहरूको देश हो भन्ने कुरालाई त भारतका अहिलेका इन्डियाका स्थल सेनाधिपति पूर्व मलिक शाहले भनेका थिए। बडा गजबको कुरा। नेपाल हामीले राष्ट्रगानमा गाउँछौँ नि, ज्ञान भूमि शान्ति भूमि। ज्ञान मान्छे दुई प्रकारले मर्न डराउँदैन, या अनन्त ज्ञान भएर, ज्ञान भएर, या पूर्ण अज्ञान भएर मान्छे मर्न डराउँदैन। बीचमा मान्छेलाई मर्न डर लाग्छ। अब मलिक शाहले नेपालीहरूलाई के भन्छन्? If somebody says I am not afraid of dying, either he is Gorkha, either he is lying. यदि कसैले यो भन्छ
मलाई मृत्युदेखि डर लाग्दैन, तब एउटा यो कुरा हुन सक्छ कि त्यो व्यक्ति झुट बोलेको छ, या त यो सम्भवै छैन, त्यो के गोर्खाली हुनुपर्छ। त्यो गोर्खा, हामी त्यो गोर्खाली नेपाली हो। ज्ञानको भूमि हो, विश्वको प्रथम भाषा त्यहाँबाट विकास भयो। अहिले हामीले तात्कालिक प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई गएर अनुरोध गरेका थियौँ। इन्डियाले प्रस्ताव लाँदैछ, त्यो कुरा हामीलाई थाहा थियो, किनभने हामी एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा गएका थियौँ बेङ्गलोरमा, इन्टरनेसनल कन्फरेन्स अन योगा नेचुरोप्याथी एन्ड आरोग्य एक्सपो 2012। नेपालको प्रतिनिधिको रूपमा हामी त्यहाँ उपस्थित थियौँ। त्यो कार्यक्रममा विदेशी 7 समुद्र पारीका एकजना स्वामीजीले भारतबाट जुन 21लाई विश्व योग दिवसको रूपमा घोषणा गर्ने भन्ने प्रस्ताव लिएर जाँदै हुनुहुन्थ्यो। त्यो कुरा हामीलाई थाहा भयो। अनि मैले स्वामीजीलाई भने, स्वामीजी, वी हैव बीन सेलिब्रेटिङ दिस वर्ल्ड योगा डे फेस्टिभल सिन्स लास्ट 34 इयर्स। अहिले त 38-39 वर्ष भइसक्यो। त्यसैले प्लिज हेल्प अस स्वामीजी भने मैले भन्दै। हामीले त नेपालमा जन्मिएका एकजना, पाल्पा जिल्लामा जन्मिएका एकजना योगी हरिप्रसाद मानसाग्ने, डाक्टर हरिप्रसाद 35-36-37 वर्षदेखि योग सम्बद्ध घोषणा गरेर, विश्व योग दिवस घोषणा गरेर माघ 1 गतेलाई विश्व योग दिवस मनाइराखेको छ नेपालमा। अनि इन्डियाले प्रस्ताव लाँदै गर्दा हामीले सुशील कोइरालाजीलाई गएर भेट्यौँ। अनि मोदीजीले संयुक्त राष्ट्रमा प्रस्ताव लाँदैछन्, नेपाल योग जन्मिएको देश हो, शिव पार्वतीको देश भनेर विश्वमा चिनिएको देश हो, नेपाली माटोबाट विकसित भएको हो योग सभ्यता। त्यसैले हामीले प्रस्ताव लानु उचित हुन्छ। उहाँले आफ्नो समयमा त्यो साहस गर्न सक्नु भएन। जब मोदीले प्रस्ताव लिएर गए, 177 स्वीकृति दिने राष्ट्रमा पहिलो सिग्नेचर सुशील कोइराला। अनि हामी त चुक्यौँ, के गर्ने त अब त्यो माघ 1 गतेलाई भनेपछि। अहिले गत वर्ष, अघिल्लो वर्षको श्रावण 28 गतिको मन्त्री परिषद बैठकले त्यो राष्ट्रिय योग दिवस घोषणा गरेर भनेर माघ 1 गतेलाई राष्ट्रिय योग दिवस बनाएको छ। नेपाल योगको जन्मभूमि हो। योग मान्छेलाई स्वस्थ बनाउने एउटा माध्यम हो। म हजुरहरूसँग अनुरोध गर्छु, हामी विदेशको माटोमा छौँ, जति आफ्नो माटोबाट टाढा हुन्छौँ त्यति धेरै आफ्नो मातृभूमिको माया बढ्छ, त्यति परिवारको याद आउँछ, त्यति आफ्ना दाजुभाइ दिदीबहिनी, आफ्ना सँगै पढेका साथीहरूको याद आउँछ। कमसेकम बिहान उठेर केही बेर योग गर्ने गरौँ। योग र प्राणायाम गरेपछि हाम्रो अरबौं रुपियाँ बच्न सक्छ। स्वास्थ्यमा खर्च, हामी स्वस्थ हुन सक्छौँ। हामीसँग त्यस्तो संसारमा उपचार गरेर सन्चो हुँदैन भनेर असाध्य मानिएका कैयौँ असाध्य रोगहरू योगबाट सन्चो भएका, प्रमाणित सन्चो भएका प्रमाणहरू सयौं प्राप्त भइसकेको छ। त्यसो भएको हुनाले योग जन्मिएको देश नेपाल। हामी नेपालीहरूले विश्वलाई हामीले योग दिएको हो भनेर हामीले गौरवका साथ यो कुरा अगाडि ल्याउनुपर्छ। अब पनि त्यो इतिहास लुक्दैन। प्रस्ताव लाँदैमा त्यो इन्डियाकै हो भन्ने कुरा हुँदैन। केही मान्छेले के भन्छन् भने हिन्दू धर्म इन्डियाको हो, इन्डियाबाट नेपालमा आएको भन्छन्। नबुझ्नेहरू बिचरा। हामी इन्डियाका ऋणी छौँ र चीनका पनि ऋणी छौँ। हाम्रो दुईटा छिमेकी राष्ट्रहरू बौद्ध धर्म पनि नेपालमै जन्मिएको हो, हिन्दू धर्म पनि नेपालमै जन्मिएको हो, किराँत धर्म पनि नेपालमै जन्मिएको हो। नेपालमा जन्मेको बौद्ध धर्मले वहाँ चीनका 1 अरब व्यक्तिलाई आफ्नो अनुयायी बनाएको छ। नेपाली माटोमा जन्मेको हिन्दू धर्मले भारतका 1 अरब व्यक्तिहरूलाई हिन्दू बनाएको छ। त्यो दुईटै धर्म जन्मिएको भूमि नेपाल हो। त्यसैले हामीले गौरवका साथ अहिले यो कार्यक्रमको आयोजना गर्ने हिन्दू जागरण नेपाल अभियान चलाए। हिन्दू शब्द हामीले बुझौँ है। हिन्दू शब्दलाई बिचमा आएर अनर्थ गर्ने प्रयास गरियो। मैले यसको 2-4वटा अर्थ यसको सुनाउँछु यहाँहरूलाई। हिन्दू कसलाई भनिन्छ यो कुरा क्लियर हो। आज 2टा शब्द लोक भाषामा भन्दैछु है, यो फेरि शास्त्र सम्मत पनि हो। हिन र दूर, हिन प्लस दूर मिलाउनुहोस्। हिन्दूर हिन्दूर हिन्दू हिन्दू हिन्दू। र संस्कृतमा आधा रकार भयो भने त्यसको रुत्व विसर्ग हुन्छ व्याकरणमा, संस्कृत व्याकरणमा। हिन्दू जसले पुरै पृथ्वी हाम्रो घर हो
तिनै लोक हाम्रो देश हो, स्वदेश हो, भुवनत्रयम वसुधैव कुटुम्बकम कृण्वन्तो विश्वम आर्यम। पुरै विश्वलाई श्रेष्ठ बनाउने, पुरै विश्वलाई संस्कारित बनाउने, पुरै विश्वलाई अत्यन्त उपयोगी बनाउने भनेर त्यो महान अभियान हाम्रा ऋषि महर्षिहरूले बनाएका थिए। हामीले प्रार्थना गर्दा मैले त पर्वतमा एउटा कार्यक्रममा जाँदा देखेँ, एकजना अर्ध चेतना भएको भनेको अलि मनस्थिति पुरै ठिक नभएको एकजना व्यक्ति, म जुन घरमा बसेको थिएँ उनी साँझ त्यही घरमा बस्न आएछन्। घरका उदार व्यक्तिले उनलाई पनि मेरो कोठासँगै उनलाई एउटा बस्नको लागि बास दिएछन्। बिहान उठेर म मेरो नित्य कर्ममा जाँदा अरूले पागल भनेको त्यो व्यक्ति बिहान उठेर मभन्दा पहिल्यै नुहाइसकेछ अनि उसले गुनगुनाइरहेको थियो, यसरी भन्दै थियो। एउटा मनस्थिति ठिक नभएको व्यक्तिले पनि हामी कहाँ प्रार्थना गर्दा हे ईश्वर संसारका सबै मनुष्य सुखी हुन्, कसैलाई कुनै दुःख नहोस्, संसारका सबै व्यक्ति निरोगी हुन् भनेर प्रार्थना गर्दो रहेछ। त्यस्तो भूमिका वासी हुन् हामी त, सामान्य कुरा होइन। त्यसैले हाम्रा ऋषि महर्षिहरूले जुन ज्ञान जुन विज्ञान संसारलाई दिएका छन्, अब हामीले ज्ञान र विज्ञानलाई जोडेर अगाडि बढ्नुपर्छ। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः, गीतामा भगवान कृष्णले भन्नुभएको छ। भगवानले सुखदेवले अन्त्यमा ज्ञान विज्ञान निष्ठय भनेर भागवतमा भन्नुभएको छ। त्यसैले अब पूर्व र पश्चिम सम ब्लड ट्रान्सफ्युजन इज निडेड from east to the west to save Western science from spiritual anemia. एकजना चिन्तकले भन्छन् पश्चिमको आधुनिक भौतिक विज्ञानलाई रक्ताल्पताबाट एनिमियाबाट बचाउने हो भने पूर्वबाट त्यहाँको आध्यात्मिक चेतनाले अनुप्राणित रक्तदान गर्नुपर्ने बेला भएको छ। त्यसैले हामी हाम्रो एउटा अभियान छ, त्यो अभियान के अब वैज्ञानिक अध्यात्मवादको स्थापना होस्, पूर्वीय दर्शनले विश्वलाई नेतृत्व गरोस्। हाम्रो नेपाली बाटोबाट विकसित भएको दर्शन र धर्म र संस्कृतिले सम्पूर्ण विश्वलाई बेलायतमा रिसर्च गरियो। बेलायतमा बस्ने सम्पूर्ण मानवहरूमा सबैभन्दा सुखी कुन धर्म र संस्कृतिका छन् भनेर खोज गर्दा पत्ता लाग्यो बेलायत भरि बस्ने विश्वभरिका व्यक्तिहरूमा सबैभन्दा सुखी हिन्दू रहेछन्, किनकि हिन्दूले सबैको शान्ति र सुखका लागि प्रार्थना गर्छन्। यो विश्वभर प्रमाणित भएको छ। जुन बेला अमेरिकाको राष्ट्रपतिको चुनाव चलिरहेको थियो त्यतिखेर वर्तमानकी अहिले बेलायतकी प्रधानमन्त्री थेरेसा मे इन्डियाको दक्षिण भारतको शिव मन्दिरमा साडी लगाएर थालीमा पूजाका सामग्री लिएर पूजा गर्दै हुनुहुन्थ्यो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई विजयी गराउनका लागि उनकी छोरी इभान्का ट्रम्पले शिवका मन्दिरहरूमा पूजा र आराधना गराएकी थिइन् र भनेकी थिइन् पृथ्वीमा एउटा मात्र धर्म छ जो मान्छेले बनाएको होइन, जो ईश्वरबाट चलेर आएको एक मात्र धर्म छ, त्यसले विश्वलाई शान्ति दिएको छ, त्यो धर्म हिन्दू धर्म हो। हिन्दू धर्मको हिन्दू भनेको के हो? जसले हीन भावनालाई दूर राखेर उदार चेतना, विशाल दर्शन, विशाल फराकिलो मन, विशाल छाती, सम्पूर्ण विश्वलाई आफूभित्र समाहित गर्न सक्ने त्यस्तो विशिष्ट ज्ञान शक्ति भएको व्यक्ति हिन्दू हो। हीनम दुनोति स हिन्दू। हिन्दू शब्दको एउटा अर्थ के रहेछ? हीन भावनालाई टाढा राख्ने। अर्को अर्थ सुन्नुहोस्, हीनम दूषयति, आफूभित्र भएका दुर्गुणहरूलाई जसले हटाएर आफूलाई स्वच्छ पवित्र निर्मल अत्यन्त उज्जवल बनाउँछ त्यो व्यक्तिलाई हिन्दू भनिन्छ। माने परिष्कृत, संस्कृत भनेकै त्यही, संस्कृत भनेको परिष्कृत, परिष्कृत भनेको संस्कृत, प्युरिफाइड, एकदमै शुद्ध। त्यसैले आफूभित्रका दोष दुर्गुणहरूलाई हटाएर जो सबैभन्दा परिशुद्ध बनिसकेको छ त्यो व्यक्तिको हो हिन्दू हो। जसले सानो विचारलाई छोडेर भनिसक्यो नि केवल छोराछोरीमा मात्र सीमित छ, त्यो भन्दा राष्ट्र धर्म समाज धर्म केही गर्दैन भने त्यो के हो? के भन्यो भने शिशुपाल। केवल शिशुहरू मात्रै पालेर बसेको छ भने त्यो के हुन्छ? शिशुपाल हुन्छ। त्यसैले हामी शिशुपाल हुने होइन, हामी विश्वामित्र बन्ने हो। के बन्ने हो? विश्वलाई मित्र बनाएर। वेदको एउटा मन्त्र सुन्नुहोस्, मित्रस्यमा चक्षुषा सर्वाणि भूतानि समीक्षन्ताम्
मित्रस्याहं चक्षुषा सर्वाणि भूतानि समीक्षे मित्रस्याहं चक्षुषा समीक्षामहि। मैले मित्र भाव राखेर संसारका सबै प्राणीलाई हेरौँ, सबै प्राणीले पनि मलाई मित्र भाव राखेर हेरुन्। हामीहरू परस्परमा मित्र भाव राखेर एकले अर्कालाई मित्र भाव राखेर सेवा गरौँ। गीतामा कृष्णले के भन्नुहुन्छ, कति महत्त्व छ हाम्रो पूर्वीय दर्शनमा प्रत्येक तत्त्वको। हेर्नुहोस् है, कृष्णले अवतार लिएर पाँचै तत्त्वलाई शुद्ध गरेका छन्। हाम्रो पाँच भौतिक शरीर छन्, पाँच भन्दा अर्को तत्त्व खोजेर पाइँदैन। पृथ्वीलाई शुद्ध गर्न पूतनाको संहार, वायुलाई शुद्ध गर्न तृणावर्तको संहार, जललाई शुद्ध गर्न कालीय दमन यमुनाको परिशुद्धि, आकाश तत्व शुद्धि गर्न व्योमासुरको संहार, अग्नि तत्व शुद्ध गर्न परोक्ष र अपरोक्षमा दुई पटक मुखात अग्नि अजायत, मुखबाट प्रकट भएको अग्निलाई मुखमै भगवानले पान गरिदिनु भएको थियो। आज पनि आगो पिउन सकिन्छ, आज पनि आगोमा हिँड्न सकिन्छ। पूर्वीय दर्शन विचित्र छ, अद्भुत छ। शरीरमै अग्नि छ, शरीर भित्रैबाट अग्नि प्रकट हुन्छ। त्यही भएर पहिले पहिले पति र पत्नी एक प्राण भएकाहरू अर्काले जबरजस्ती सती लगाएर त्यो चितामा जबरजस्ती झोकेर मार्ने परम्परा अत्यन्त अशास्त्रीय र अत्यन्त घृणित परम्परा थियो। नेपालमा राणा शासनमा त्यो अन्त भयो, अनि भारतमा राजा राममोहन रायको नेतृत्वमा अन्त्य भयो। उनकी भाउजूलाई जबरजस्ती मान्छेहरूले बाँसका ती दाउराले घुचेर उनलाई चितामा जाकेर अनि झर्न नदिएर अनि त्यही नमर्न खोजेकी भाउजूलाई जबरजस्ती मारेपछि उनले विद्रोह गरे। अनि उनले पढे शास्त्रहरू कहीँ कतै पनि सती प्रथाका लागि व्यवस्था छैन, तर कहीँ कहीँ सती गएका प्रसङ्ग पाइन्छ। एक प्राण भइसकेकाहरू, मलाई क्षमा गर्नुहोला, उर्दूमा तलाक शब्द छ पति पत्नीको सम्बन्ध विच्छेदका लागि, अङ्ग्रेजीमा डिभोर्स शब्द छ, नेपालीमा पनि एउटा शब्द विकसित भइसकेको छ पारापाचुकी। तर संस्कृत भाषामा पति पत्नीको सम्बन्ध विच्छेदका लागि कुनै शब्द, संस्कृतमा कति शब्द छन् अघि मैले भनिसकेँ, 2791 वटा भाषाका शब्द जोड्दा पनि संस्कृतको भाषाका शब्द पुग्न सक्दैन। अङ्ग्रेजी भाषाका मूल शब्द जम्मा 65,000 छन्, संस्कृत भाषाका मूल शब्द नै कति छन्? 1,02,78,50,00,000 कति छन्? विश्वमा अरू भाषामा दुई वचन छँदै छैन, केवल संस्कृतमा मात्रै छ। र अर्को खुसीको कुरा, एल्गोरिदम आजसम्म गणितीय समस्या, विज्ञानमा गणितीय समस्यालाई समाधान गर्ने विधि हो एल्गोरिदम, केवल संस्कृतमा मात्रै छ। अब संस्कृत आर्टिफिशियल इन्टेलिजेन्सको लागि सबभन्दा उपयोगी भाषा, साइन्स र टेक्नोलोजीका लागि र अन्तरिक्षको भाषाको रूपमा, अन्तरिक्षमा मेसेजहरू पठाउँदाखेरि सबै उल्टो पाल्टो हुँदाखेरि अरू संसारका कुनै भाषाबाट त्यो सन्देश प्रवाहित भएन, सफल भयो। संस्कृत मात्रै यस्तो भाषा हो, शब्द जहाँसुकै अगाडि होस्, बिचमा होस्, अन्तमा होस्, केही फरक पर्दैन। अङ्ग्रेजीमा हैन, अङ्ग्रेजीमा कर्ता कर्म बन्न पुग्छ, कर्म कर्ता बन्न पुग्छ, शब्दलाई अगाडि र पछाडि राखिदियो भने। राम लुक्स सीता, सीतालाई र रामलाई अलग गराइदिनुस् त। सीता लुक्स राम गर्दाखेरि रामले सीतालाई हेर्छिन्, सीता रामले सीतालाई हेर्छिन्, अलग अलग बाँकी भएन। तर संस्कृतमा हेर्नुहोस् है, रामः सीतां पश्यति, सीतां पश्यति रामः भने पनि, पश्यति रामः सीतां भने पनि, पश्यति सीतां रामः भने पनि, रामः सीतां पश्यति, चार प्रकारले जसरी भने पनि त्यसको अर्थमा कहिल्यै अन्तर आउँदैन, किनभने संस्कृत विभक्तिनिष्ठ भाषा हो, त्यसको गहिराई धेरै छ। अहिले मैले एकछिनमा हजुरहरूलाई कति कुरा मैले बुझाउँला, यति बुझौँ, संस्कृत भन्दा वैज्ञानिक, संस्कृत भन्दा श्रेष्ठ भाषा पृथ्वीमा अर्को पनि छैन। त्यसैले संस्कृत भाषाको संसारको सबैभन्दा श्रेष्ठ व्याकरण ग्रन्थको नाम हो अष्टाध्यायी। त्यो ग्रन्थ लेखिएको कहाँ हो? अर्घाखाँची जिल्लामा। कहाँ? अर्घाखाँचीको पडेनामा। अर्घाखाँचीसँग जोडिएको अर्को जिल्ला छ पाल्पा। त्यो पाल्पा हामीले सम्झनै पर्ने भूमि हो, किनभने पाल्पामा ऋषि माण्डव्यको जन्म गर्न तपोभूमि छ। पाल्पाको दमकडा भन्ने ठाउँमा आज पनि 300 वर्ष जति पुरानो ऋषि माण्डव्यको मूर्ति छ, मन्दिर छ। माण्डव्य को हुन् भनेर जान्नु पर्दाखेरि तुलनात्मक रूपमा जीसससँग तुलना गरेर हेर्न सक्छौँ। राज्यद्रोहमा उनलाई क्रुसमा टाग्ने सजाय दियो, उनले क्रुसमा टागिएर प्राण त्याग गर्नुपर्ने भयो।
अनि आफूलाई क्रुसमा टाग्नेहरूलाई यिनीहरूलाई क्षमा गरिदिनुहोस् है ईश्वर भनेर अनि जिससले क्षमा मागे। माण्डव्यलाई उनी चोर थिएनन्, चोरहरूले उनको कुटीमा लगेर सामान राखेर आफू भागे। पछाडि पिछा गर्दै आएका सैनिकहरूले माण्डव्यलाई चोर सम्झेर लिएर गए, मौन थिए। अनि चोरलाई सजाय के हो भन्दा सुलीमा चढाएर मार्नुपर्छ, त्यस्तै सुलीमा तीको सुलीमा शरीरलाई गाडेर रोपेर मार्ने मृत्युदण्ड भनेर घोषणा गरियो। अनि सुलीमा गाड्न खोज्दा आज शिव पार्वतीको नृत्य पनि छ है विशेष। अनि हामी बीच बीचमा भजनहरू पनि गाउँछौँ। माण्डव्य ऋषिलाई क्रुस के सुलीमा टाग्यो, सुली गडेन शरीरमा, तपोबलले गर्दा सुलीमा टक्क वा अडिएर चाहिँ तपस्या गर्न लाग्नुभयो। अब हेर्नुहोस् है, मैले एउटा चेतना जिससको चेतना र माण्डव्य ऋषिको चेतनाको मात्रै कुरा गर्छु अहिले। जिससले आफूलाई क्रुसमा टाग्नेहरूलाई अपराधी सम्झिए, दोषी सम्झिए र उनले गल्ती गरेको मानेपछि उनका लागि क्षमा मागेका छन्। तर माण्डव्यले उनलाई पनि मृत्युदण्ड दिएको हो। माण्डव्यले 2 दिन 3 दिनसम्म पनि त्यहीँ बसेर तपस्या गरे। हेर्नुहोस्, जिसस पनि 3 दिनपछि बौराएर उठ्यो भनेको छ। उनी त्यसलाई धरतीमा गाडी फेरि 3 दिनपछि उठ्यो भनेको छ। माण्डव्य ऋषि पनि 2 दिन 3 दिनसम्म त्यो सुलीमै बसेर तपस्या गरे अनि उनी मरेनन्, मर्ने कुरै भएन। राजाले आएर गएर क्षमा मागे। एउटा महान ऋषि, एउटा महान मनीषीलाई मैले अपराधी सम्झेर दण्ड दिएँ, गल्ती गरेँ, अपराध भयो भनेर क्षमा माग्दै रुन आउँछौँ। क्षमा माग्नुभन्दा पनि रुँदै आएर उनले आफूले अपराधका लागि मलाई दण्ड दिनुहोस् हे महाराज भनेर रुँदै आएर भने, मैले ठुलो अनर्थ गरेँ, ठुलो अपराध गरेँ, ठुलो गल्ती गरेँ, अब मलाई क्षमादान दिनु पर्दैन, मलाई दण्ड दिनुहोस् भन्दै राजा आए। त्यो बेलामा के भने उनले? माण्डव्यले भन्दा, संसारमा सुखस्य दुःखस्य न कोऽपि दाता परो ददाति इति कुबुद्धिरेषा अहं करोमीति वृथाभिमान स्वकर्मसूत्रे ग्रथितो हि लोकः। संसारमा कसैले कसैलाई न त दुःख दिन सक्छ, न त कसैले कसैलाई सुख दिन सक्छ। प्रत्येक व्यक्ति आफ्नै कर्मको सूत्रमा बाँधिएको छ। आफ्नै कर्मको फल कोही निमित्त भएर सुख प्राप्त हुन्छ, आफ्नै पापको फल कोही निमित्त भएर दुःख प्राप्त हुन्छ। हे राजन, मलाई जो दण्ड प्राप्त भयो त्यो मेरो कर्मको फल हो। तिमी त्यसमा निमित्त देखिए पनि तिमी दोषी होइनौ, मेरै कर्म दोषी हो। त्यसैले तिमीलाई क्षमा गर्ने प्रश्नै आउँदैन, तिमीले धर्म पालना गर्यौ भनेर भने। अनि माण्डव्य ऋषिले क्षमा गर्ने प्रश्नै आएन, गल्ती गरेकालाई क्षमा गर्ने हो। तिमीले गल्ती गरेकै छैन। आफूलाई मार्न खोज्नेलाई माण्डव्यले के भने, तिमी गल्ती गरेकै छैनौ, तिमी चाहिँ यो भ्रमबाट मुक्त हौ भने। जिससले तिमीले गल्ती गर्यौ, तिमीले मलाई सुलीमा टाग्नु हुँदैन थियो, क्रुसमा टाग्नु हुँदैन थियो, म दोषी थिइनँ, मैले राम्रो गरेका थिएँ, मलाई राज्य द्रोह लगाउनु हुँदैन थियो, हैन? मेरा शिष्य दुरास आदिले पनि धोका दिए, त्यो सबै स्वीकार गरेका छन्। सिक्न त गएका थिए, हाम्रै भूमिमा पुरा नसिक्दै फर्केर आएछन्। त्यसो भएको हुनाले पाल्पा त्यो भूमि जहाँ ऋषि माण्डव्यले जन्म लिएका थिए, जन्म कर्म तपोभूमि, पाल्पासँगै जोडिएको अर्को जिल्ला छ स्याङ्जा। कर्णालीको सिन्जाबाट त्यहाँ बसाइ गएका थिए। सिन्जाबाट गएर बसेकाहरू सिन्जाली भए, सिन्जालीबाट स्याङ्जाली भए। मेरो यो शरीर पनि स्याङ्जा जिल्लामा जन्मेको, स्याङ्जाको मालुङ्गा भन्ने ठाउँ छ। अनि म्याग्दी जिल्लामा एउटा भूमि छ, एउटा ठाउँ छ पुला भनिन्छ। त्यो पुलाबाट बसाइसकेर जानेहरू पुलामी भए, सिन्जाबाट आउनेहरू सिन्जाली भए। अनि त्यो स्याङ्जा जिल्ला फेरि श्रवण कुमारको भूमि। कसको भूमि गरे? आमा बाबाका परम भक्त। आमा बाबा एक दिन रोएछन्, श्रवण कुमार पनि रोए। मैले सेवामा कहाँ कमी राखेँ, के कारणले रुनुभयो हजुर आमा बाबा भनेर सोध्छन्। श्रवण कुमारका आमा बाबाले भने, बाबु तिम्रो सेवामा कमी भयो भनेर रोएको होइन, तिमीले यसरी सेवा गरेका छौ, तिम्रो सेवामा खोट छैन, तिम्रो भावमा कमी छैन बाबु, तिमी महान छौ। हामी त रोएको किनभने हामीले वृद्ध भयौँ। एक त दुवैले आँखाले देख्दैनौँ, अर्को कुरा पाउले हिँड्न सक्दैनौँ, शरीर वृद्ध भयो, केही तीर्थ जान बाँकी थियो।
रुरु कन्याको क्षेत्र रुरु क्षेत्र। भगवान बराहले अवतार लिएको नेपालको पूर्वको सुनसरी चतरा बराह क्षेत्र देवताहरूको देवासुर सङ्ग्रामपछि अहिले त्यो देवासुर सङ्ग्राम थाइल्यान्डमा सुवर्णभूमिमा एयरपोर्टमा त्यहाँ माथि हजुरहरूले हेर्नुभएको होला देवता र असुरहरू मिलेर समुद्र मन्थन गरेको एउटा बौद्ध देशमा एउटा हिन्दू कल्चरलाई कसरी सम्मान गरेर राखिएको छ। त्यो समुद्र मन्थनबाट प्राप्त भएको अमृतको पनि सार माथिको तर र तलको सार भागलाई उनीहरूले शिवलिङ्ग बनाएर स्थापना गरे रुद्राक्षारण्यमा अहिलेको धरानमा। इन्डियाका 4 ठाउँमा 4 थोपा खसेको थियो अनि त्यही खसेको बेला मुहुर्तलाई अहिले कुम्भ मेला गर्ने चलन छ। एक थोपा खसेको ठाउँमा कुम्भ मेला गर्ने अनि तर र सम्पूर्ण तलको सार मिलाएर शिवलिङ्ग बनाएर स्थापना गरेको ठाउँमा कुम्भ मेला गर्नु मिल्दैन त? मिल्छ? त्यहाँ कुम्भ मेला चलेको छ। त्यसैले त्यो पूर्वको भूमि त्यो सुनसरी चतरा यस्ता पवित्र भूमि जो श्रवण कुमारले भने त्यस्ता तीर्थहरू जान बाँकी छ भनेर आमा बाबा रुँदाखेरि श्रवण कुमारले भने मेरो आमा बाबा म छँदाछँदै हजुरहरूले किन रुनुपर्छ नरुनुहोस् न। मेरो कारण मैले सेवा गर्न नसकेर यदि हजुरहरूको आँखामा आँसु आयो भने मेरो लागि दुर्भाग्यको कुरा हो। मैले हजुरहरूका त्यो इच्छा पुरा गर्छु। मैले हजुरहरूलाई तीर्थमा लैजान्छु। कसरी लान्छु बाबु? मैले बोकेर लैजान्छु दुवैजनालाई। त्यत्रो तीर्थ त्यत्रो यात्रा गर्न सक्छु आमा बाबा चिन्ता नगर्नुहोस्। मैले मेरो आमा बाबालाई बोकेर पनि तीर्थाटन गराउँछु। तर हामीले त देख्न सक्दैनौँ नि बाबु। हामीले त आँखाले दुवैजनाले देख्दैनौँ नि। के फरक पर्छ र हजुरले नदेखेर के होला र? कमसे कम तीर्थको देवताले तीर्थमा बस्ने महापुरुषहरूले त्यहाँका पवित्र आत्माले हजुरहरूलाई त देख्छन् नि। तीर्थाटन गराए। ती श्रवण कुमार जन्मिएको भूमि स्याङ्जा हो। स्याङ्जाको आदि खोला श्रवण कुमारका आमा बाबा रुँदाखेरि उनीहरूको आँसुबाट सुरु भएर आएको नदी हो। मार्कण्डेय ऋषिको भूमि पनि स्याङ्जा हो। कहाँ हो? उनले द्वारकामा भगवान कृष्णले विशाल ज्योतिर्मय शिवलिङ्ग पूजा गरेको देखेर मार्कण्डेय फर्केर आए अनि उनले पनि एउटा भगवान शङ्करको विशेष आराधना गरेर महाकाल भगवानको महामृत्युञ्जयको उपासना गरेपछि त्यहाँ उनको लागि भगवान शङ्कर प्रकट हुनुभयो। ब्रह्मा विष्णु महेशले दर्शन दिए, नर नारायणले दर्शन दिनुभयो। सबैको दर्शन सप्त ऋषिहरूको दर्शन प्राप्त भयो अनि त्यही उनले साधना गरेर चिरञ्जीवी भए। 7 वर्षको आयु भएका मार्कण्डेय 7 कल्पको आयुवाला भए। उनी जन्मिएको भूमि अहिलेको स्याङ्जा जिल्लाको पाल्पा जिल्लासँग जोडिएको सिमानामै मालुङ्गा गाविस छ। त्यो पहिले महालिङ्ग थियो, अहिले फेरि महालिङ्ग बनेको छ। यो शरीरको त्यही जन्मिएको मालुङ्गा गाविस। मार्कण्डेय यस्ता महान ऋषि महर्षि। पोखरा नरनारायण अहिलेको माछा पुच्छ्रे हिमालय छ नि हिम श्रृङ्खला, त्यो नारायण नर नारायणको प्रतीक हो। मैले ल्याएको प्रसङ्गलाई मैले बिट पार्ने मात्रै काम गर्छु। हिन्दू शब्दका 2टा अर्थ मैले बताएँ। एउटा अर्थ अर्को पनि छ। हिमालयात् समारभ्य यावत हिन्दू सरोवरम। हिमालयदेखि समुद्रसम्मको जो संस्कृति छ त्यो हिन्दू संस्कृति हो। त्यसैले संसारमा सबैभन्दा उदार, सबैभन्दा श्रेष्ठ, सबैभन्दा ज्ञानी, सबैभन्दा आदर्श व्यक्तिलाई हिन्दू भनिन्छ। गौरवका साथ, गर्वका साथ म हिन्दू हुँ भनेर गौरवले परिचय दियौँ। हामी हिन्दूभित्र 50औं शाखा परम्परा भए पनि अरूले हामीलाई बुझ्दा हिन्दू भनेर बुझ्छन्। त्यसैले हिन्दू भनेर गौरवका साथ हामीले आफ्नो परिचय दियौँ र हामीले जति सम्भव हुन्छ आफ्नो धर्म संस्कृतिका गौरवमय परम्पराहरूलाई हामीले निर्वाह गरौँ। 2 प्रकारका भोजन छन्। विदेशी माटोमा बस्दाखेरि कतिपय गाह्रा कुराहरू छन्। एउटा मृत भोजन, एउटा अमृत भोजन। कति प्रकारका भोजन छन्? एउटा मृत भोजन, एउटा अमृत भोजन। जैसा खाए अन्न वैसा बने मन, जैसी पिए पानी वैसी बने बाणी। जस्तो खान्छौँ अन्न त्यस्तै बन्छ मन। यो वैज्ञानिकहरूले पनि प्रमाणित गरेका छन्। यो कुरालाई हामीले गरेको आहारबाट नै हाम्रो मनको निर्माण हुन्छ, संस्कारको निर्माण हुन्छ। त्यसैले मैले आज यहाँलाई सुनाउनै खोजेको, अघि आमाको एउटा प्रसङ्ग सुनाउन खोजेको थिएँ, त्यो त्यत्तिकै छुट्यो। त्यति प्रसङ्ग सुनाउँछु र मैले आज बिदा गर्छु है। बाँकी कुरा सत्सङ्ग भोलि गरौँला, भोलि बाटोमा गर्दै जाउँला, गर्दै आउँला। मैले एकदम छोटो भयो। अब यसपछि हामी टीका ग्रहण गर्छौँ है। यो प्रसङ्ग यति मार्मिक छ, यहाँहरू सबै रुनुहुन्छ मलाई थाहा छ। कसैलाई
रुने इच्छा छैन, कसैलाई अलिक यस्तो भाव संवेदनाको कुराहरू सहन गर्न गाह्रो हुन्छ भने अहिले बाहिर ल्याएर हुन्छ। बडा विचित्र प्यारो प्रसङ्ग छ। यो हरिणाको कोण्डल भन्ने गाउँको कथा हो। म त्यहाँ 3 महिना बसेको थिएँ। त्यहीँको मैले एकजना वृद्ध बुवाबाट सुनेको थिएँ यो प्रसङ्ग। एउटा परिवारमा पति पत्नी 2 जना थिए। पतिलाई क्यान्सर भएछ। अब त्यो बेला अलिक केही वर्ष पहिला कुरा हो। उपचार गर्दै जाँदा सम्पत्ति भएको सकिएछ। अनि अरू ऋण पनि लाग्यो। आफू पनि बाँचेन। छोराछोरी कोही थिएनन्, तर गर्भमा एउटा उनी मर्दै गर्दा गर्भे टुहुरो एउटा सन्तान पेटमा थियो आमाको। अनि बालकको जन्म भयो। जन्मजात ऋण छ। आफ्नो पैतृक सम्पत्ति केही पनि रहेन। सम्पत्ति सबै सकियो। अनि तर एउटी नारी आफ्नो छोरालाई अरूभन्दा कति पनि कम नगरेर उहाँले पढाउनु भयो। उहाँले सबै प्रकारले त्यो बच्चाको लालन पालन पोषण सबै कुरा गर्नुभयो। हामीले एसएलसी भन्छौँ, उता इन्डियामा माध्यमिक भन्छ। 10 कक्षासम्म म्याट्रिकसम्मको अध्ययन छोराले गाउँमै गर्यो। उसले त्यहाँ त्यो क्षेत्रमै धेरै उच्च अङ्क प्राप्त गरेको थियो। छोराले आफ्नी आमालाई हेर्दा त्यति राम्री हुनुहुन्थेन, त्यति राम्रो स्वरूप थिएन। र अर्को एउटा कुरा, आमाले दुवै आँखाले देख्नुहुन्थेन, एउटा आँखाले मात्रै देख्नुहुन्थ्यो। एउटा आँखाले नदेख्नुहुन्थ्यो। काम गर्न कसैको घरमा काम गर्न जाँदा, कसैको घरको काम गरिरहँदा, अर्काका बालबच्चा स्याहार सुसार गरिरहँदा आफ्नो छोराको याद आउँथ्यो। आफ्नो घरमा सुताएको बच्चालाई सम्झेर उसलाई ध्यान दिनुहुन्थ्यो। स्कुल पढ्न जाँदा त्यही छोरालाई आफूलाई प्राप्त भएको नास्ता आफूले नखाएर छोरालाई लगेर स्कुल दिएर आउनुहुन्थ्यो। आमाको त्यस्तो स्वभाव थियो। अनि तर त्यही छोराले आमालाई चाहिँ चिनेन, आमालाई जानेन। उसले आमालाई घृणा गर्यो। आमा तिमी स्कुलमा आऊ भन्थ्यो। आमालाई गाली गर्थ्यो, नराम्रा शब्दहरू प्रयोग गर्थ्यो लहीमा। अनि आमाको महत्त्व थाहा नपाएपछि आवेशमा उसले अनेक प्रकारका दुर्वाच्यहरू आमालाई प्रहार गर्थ्यो। अनि कहिले म यो आमाबाट टाढा होला भनेर सोच्ने गर्दो रहेछ। अनि एसएलसी पछि त्यो छोरा इन्जिनियरिङ पढ्नका लागि भनेर दिल्ली आएछ। फ्री स्कलरसिपका लागि इन्ट्रान्सिपमा उसले आफ्नो राम्रो अङ्क निकाल्यो। उसले फ्री बस्ने खाने सुविधा प्राप्त गर्यो पढ्नका लागि। अनि उसले दिल्लीमा बसेर पढ्न लाग्यो। पढ्न लाग्दा आमाले कति दुःखले मलाई पढाएको हो भन्ने बिर्सियो। मलाई पढाउँदा पिताले लगाएको ऋण अझै थपिएको छ। मेरी आमाले आफू भोकै बसेर मलाई खुवाउनु भयो। आफूले धेरै पुराना चेप्टिएका वस्त्र टालेर लगाएर पनि मलाई राम्रो ड्रेस लगाइदिनु हो भन्ने कुरा छोराले बिर्स्यो। आमाको ममतालाई सर्लक्कै छोराले बिर्स्यो। दिल्लीमा गएपछि अब त फर्किन्न भन्ने मनमा नै सोचेछ। अनि उतै जम्यो छोरा, घरमा फर्किएन। आमाले आफ्नो एउटै सहारा, एउटै छोरा, गर्भमै श्रीमान बित्नु भएको त्यो छोरालाई खोज्नुभयो। कसैले भनेछन् दिल्लीमा इन्जिनियर भइसकेको छोरा। अनि आमालाई थाहा भयो, विवाह पनि गर्यो नि। आमालाई थाहा छैन। छोरा पनि जन्मिया छ अरे नाति। आमाले थाहा पाइन्। अनि आमाले एकपटक म त्यहाँ दिल्ली जाउँ, कहाँ छ बसाइ के छ भनेर छोरालाई चिठी पठाउनु भएछ। छोरा एकपटक तिमीले आऊ भन्छौ भने म आउँछु। एकचोटि तिमीलाई देखेर म फेरि फर्किन्छु। आखिर मेरा इष्टमित्र दाजुभाइ अरू कोही छैन। श्रीमान जानु हो। अब एउटै मात्रै हाम्रो सबै परम्पराको एउटा धरोहर तिमी मात्रै हो बाबु। आऊ भन्छौ भने एकचोटि दिल्ली आएर फर्किन्छु। छोराले आमालाई बहुत नराम्रा शब्द चिठी लेखेर पठाएछ। तिमी यहाँ भुलेर पनि नआउनु, मलाई देख्न पनि मन छैन। बहुत नराम्रा शब्द प्रहार गरेछ। अहिले मैले व्यक्त गर्न सक्दिनँ। आमाका आँखामा आँसु आयो। धेरै पटक त्यस्तो आयो, त्यस्तो अवस्था भयो। तर बग्न लागेका ती धारालाई आमाले आफै आँखाभित्रै बरफ बनाएर जमाउनु भयो।
बग्न दिनु भएन। बग्यो, धरतीमा खस्यो भने कतै मेरो छोरालाई दुःख हुन्छ कि, छोरालाई नराम्रो हुन्छ कि, उसले मलाई नजाने, उसले मलाई नचिने पनि मैले उसलाई नराम्रो त गर्नु भएन। आमाले आँसु भित्रभित्र पिउनु भयो। अन्तमा आमाको संसारबाट बिदा हुने बेला भयो। आमाले दुःख सुख ऋण तिर्नु भयो। छोरालाई अब ऋण केही बाँकी राखिदिनु भएन। अन्तमा संसारबाट बिदा हुने बेलामा एउटा चिठी लेखेर, छोराको नाममा एउटा पत्र लेखेर आमा संसारबाट बिदा हुनुभयो। त्यो छोराले पढेको स्कुल 10 कक्षासम्म मात्रै थियो। +2 र क्याम्पस पनि खोल्ने भनेर त्यो स्कुलबाट पढेका अनि अलि राम्रो पोस्टमा पुगेका, राम्रो पद प्रतिष्ठा प्राप्त गरेका, आय आर्जन गरेका व्यक्तिहरूलाई बोलाएर सहयोग लिएर अनि विद्यालयलाई अपग्रेड गर्ने भनेर सबैलाई बोलाइयो। त्यो छोरा पनि इन्जिनियर बनेको थियो, प्रतिष्ठित थियो दिल्लीमा। ऊ पनि आयो गाडी लिएर, विद्यालयको कार्यक्रममा सम्मानित भयो, विद्यालयलाई सहयोग गर्यो, उसको नाम पनि भयो। उसलाई गाउँमा आइसकेपछि आमाको याद आयो। अब आमालाई भेट्न जान्छु। आमालाई खोजेको थियो उसले चारैतिर, कार्यक्रममा देखेन, किन आउनु भएन होला। घरमा गयो, त्यो झुप्रो धमिराले खाएर माटोको थुप्रो बनेको थियो। पल्लो घरमा गएर सोध्यो, मेरो घर खै के भयो? बाबु धमिराले खायो। आमा कतै अन्त बसाइ सर्नु भएको र होइन बाबु, आमाले पृथ्वी नै छोडेर जानुभयो। अनि मलाई किन खोज्नु भएन, मलाई किन थाहा दिनु भएन? आज उसलाई पछुतो भएछ। मलाई केही सम्झनु भएन आमाले, मलाई केही भन्नु भएन। बाबु, हामीलाई धेरै कुरा थाहा छैन, नजिकै भए पनि आमाले कहिले तिम्रो बारेमा केही कुरा भनेको सुनिएन। खालि दिनदिनै बिहान नुहाइधुवाइ गर्दा बाहिर आएर सूर्यलाई जल चढाउनुहुन्थ्यो र तिम्रो लागि आशीर्वाद माग्नुहुन्थ्यो। मेरो छोरा जहाँ छ उसलाई कहीँ दुःख नहोस् हे सूर्यनारायण, हे भगवान् भन्दै तिम्रो लागि जल चढाउने गर्नुहुन्थ्यो। हामीले त्यति देख्यौँ। अनि मलाई केही सम्झनु भएन, केही भन्नु भएन त भन्दाखेरि फलानु व्यक्ति अन्तिममा आमाको साथमा थिए, उनले चिठी लेखेका छन् भन्ने सुनेका छौँ। गए अनि आमाले अन्तमा लेखेको चिठी छोराले हातमा लिए। प्यारो छोरा रमेश, तिम्रो अभागिनी दुःखी आमाको यो शरीरबाट अन्तिम आशीर्वाद स्वीकार गर। एउटा कुरा भन्नु मन थियो बाबु, तिमी मेरो अगाडि भए आफैले भनेको थियो। कति पटक घाँटीमा आयो, मैले रोकेँ त्यो बानीलाई, त्यो कुरालाई। भो पछि भन्छु भन्दा भन्दै मैले भन्न सकिनँ। मलाई सबैले सहानुभूति राख्थे मप्रति, मलाई घृणा गर्ने, तिरस्कार गर्ने एकमात्र अरू कोही थियो, तिमी थियो। तिमीले मलाई वचन बाण प्रहार गर्दा कतिपटक आँखाबाट आँसुका धारा बग्न लाग्थे। मैले त्यो आँसु भित्रभित्रै पिए छोरा। मैले सुनेकी थिएँ आमा बाबाले यदि छोराछोरीको दुःखले आँसु पृथ्वीमा बगाए भने जति धुलाका कणहरू भिज्छन् त्यति जीवन रोएर बिताउनु पर्छ रे। म त दुःखी छु, मलाई त अप्ठ्यारो छ, मैले त धेरै सङ्घर्ष र कष्ट सहेकी छु, हन्डर सहेकी छु। मैले जन्म दिएको त्यो मेरो मुटुको टुक्रा रमेशलाई किन दुःख होस्, उसलाई कष्ट नहोस् भनेर मैले सदैव त्यो आँसुलाई भित्रभित्र पिएँ। रमेश, एउटा कुरा मैले भन्न जीवनभर नपाएको कुरा आज भन्दैछु। तिमीले मलाई सधैँभरि कानी भनेर घृणा गर्यौ। म कानी कसरी भएँ? यही कुरा भन्नु थियो, तिमी अगाडि आउँदा भन्न खोज्थे तर मैले साहस छुटाउन सक्दिनँ। आज मैले यदि भनिनँ भने अन्याय हुन्छ। आमाको महत्त्व थाहा पाउँदैन तिमीले, संसारले थाहा पाउँदैन। त्यसैले अन्तमा मैले तिमीलाई आमा के हुनु बताउँदैछु। रमेश, तिमी साना थियौ, तिमीलाई डाँडीमा कोक्रोमा राखेर घरमा सुताएर म
मालिकको घरमा काम गर्न गएँ। तिमीलाई सेवा गर्न पाइनँ, तर मैले मालिकका छोराछोरी सेवा गर्थेँ। उनीहरूका कपडा धुने, स्कुल लाने सबै काम गर्थेँ। एक दिन घर फर्केर आउँदा तिमीलाई मैले कोक्रोमा देखिनँ, डाँडीमा देखिनँ। म रोएँ। के भयो? त्यसै त सबै प्रकारले ठगिएकी छु, कोही केही छैन। एउटा छोरा त्यही पनि खै त डाँडीमा छैन, कोक्रोमा छैन। चारैतिर खोजेँ, तिमीलाई देखिनँ। अन्तमा तिमीलाई मैले पाएँ घरभित्रै। तिमी चुलोको नजिकै मैले पुरेर गएको अग्निलाई खोजलेर हातले आगोमा डढेका रहेछ। तिम्रो शरीर चेष्टा रहित थियो, शरीरमा प्राण छ होला जस्तो लाग्थ्यो, तर हेर्दाखेरि त शरीर मृत हो कि जस्तो पनि लाग्थ्यो। अनि तिमीलाई छातीमा चापेर म दौडेर रुँदै रुँदै डाक्टर कहाँ गएँ। डाक्टर साहेब, जति नै खर्च लागोस् मेरो बाबुलाई बचाइदिनुहोस्। जति खर्च लागे पनि म तिर्छु। अहिले मसँग नभए पनि म घरमा काम गरेर पनि चुक्ताएको छु। डाक्टर साहेब बडा उदार थिए डाक्टर। आमा, यस्तो अप्ठ्यारो र अभावमा भएको बेला पनि मैले हजुरलाई सघाउँदिनँ भने मेरो यो धनलाई धिक्कार छ। चिन्ता नगर्नुहोस्, नरुनुहोस् आमा। मैले मेरो भाइ सम्झेर बाबुको उपचार गर्छु। रमेश अनि तिम्रो उपचार गर्न लागि डाक्टरले उपचार बाबत केही पनि दिएन। अनि बडा खुसी भएर, बडा प्रसन्न भएर दौडेर आएर भने, आमा, भाइ बाँच्यो। सुनेर म पनि नाचेँ खुसीले, हर्षले, मेरो बाबु बाँच्यो, तिमी बाँच्यौ। तर डाक्टरले भने, आमा, तर मेरो भाइले एउटा मात्रै आँखाले देख्ने भयो संसारलाई। आगोमा अरू त सबै कुरा रिकभर हुन्छ, आँखा भने नराम्ररी ड्यामेज भएको छ एउटा, त्यो आँखाले देख्दैन। डाक्टरलाई सोधे, डाक्टर कुनै उपाय छ? अरू केही छैन? कसैले आफ्नो आँखा दियो भने दुवै आँखाले देख्न सक्छ। अनि मैले डाक्टरलाई भने, डाक्टर साहेब, मैले बरु एउटा आँखाले देख्छु, मेरो छोराले दुवै आँखाले संसार देखोस्। त्यसपछि रमेश, तिमीले अहिले चिठी पढिरहेको आँखा तिम्रो आमाको वात्सल्यको प्रतीक हो, तिम्रो आमाको ममताको प्रतीक हो। मलाई खुसी छ मेरो शरीरबाट पुष्ट भएको तिम्रो शरीर मात्र होइन, मेरो प्रत्यक्ष आँखा पनि तिमीलाई प्राप्त भएको छ। तिमीले आमालाई चिनेनौ, तिमीले आमालाई बुझेनौ, तर आज तिमीले आमालाई सम्झदा, आमालाई खोज्दा, आमालाई घुमाइसकेका हुनेछौ। तिमी आमाबाट टाढा पुगिसक्छौ, म तिमीबाट टाढा पुगिसकेकी हुनेछु। बाबु, कमसेकम अरू सन्ततिहरूलाई यो कुरा बताउनु है, आमा के हो। हामीले नेपाललाई बृहत नेपाल बनाउनु छ, टुक्रिन दिनु छैन। सनातन विश्वको एकमात्र सनातन हिन्दू राष्ट्र बनाउनु छ। केही नेपाल आमाका छोराछोरीहरू नेपाल आमालाई चिरा पार्ने भनेर लाग्दैछ। हामीले आमालाई बचाउनु पर्छ। हामी आफ्नो धर्म र संस्कृतिमा अटल भएर अगाडि बढौँ। इजरायलमा बसेर पनि धर्म र संस्कृतिलाई यसरी अनुपालन गर्ने मेरा सम्पूर्ण नेपाली दिदीबहिनीहरू, दाजुभाइहरूलाई म धेरै धेरै साधुवाद व्यक्त गर्छु। हिन्दू जागरण अभियान, नेपाल अभियान, इजरायललाई धेरै धेरै साधुवाद व्यक्त गर्छु। मैले कतिजनाको नाम जान्दछु होला र सबैजनालाई धेरै धेरै साधुवाद। यहाँ विभिन्न सङ्घ संस्थाका प्रमुखहरू भर्खरै औषधि खाँदैछु, रातिमा म जानु पर्यो भनेर जानुभयो। कार्यवाहक राजदूत सपरिवार उहाँहरू लगायत सबैलाई विशेष आभार। हामी विश्वभर छरिएका नेपालीहरू एकताको सूत्रमा बाँडियौँ। नेपाललाई खण्डित गर्ने होइन। विश्वमा 9 करोड नेपाली भाषी छन्। बर्मा, भुटान, दार्जिलिङ, सिक्किमदेखि देहरादुनसम्म नेपालीहरू ठुलो सङ्ख्यामा छन्। विश्वभरका
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला 9 कोटी जना मिलेर सुसार गर्दै रहौला। हामी सबै मिलेर देशले रगत मागे मलाई बलि चढाओ रोदिनन् मेरी आमा नेपालीकी छोरी। यदि देशले अपेक्षा गर्यो माग गर्यो भने हामीले हरेक छोराछोरी आमाका लागि आफ्नो जीवन उत्सर्ग गर्न तयार हौँ। हाम्रो धर्म र संस्कृतिले विश्वभर राज गरोस्। फेरि पनि म दोहोर्याएर भन्छु, अब वैज्ञानिकहरू यदि शैतान बने भने धरतीको विनाश उतिखेर हुन सक्छ। वैज्ञानिकहरू सन्त बन्नुपर्छ, सन्तहरू वैज्ञानिक बन्नुपर्छ। अन्त कतै खोज्न जाने होइन, धरती नै स्वर्ग बन्नुपर्छ। देवता देख्न ध्यान र साधना गरेर मात्रै होइन, जता हेऱ्यो त्यतै देवताको दर्शन हुनुपर्छ। अर्थात् प्रत्येक मानव देवता हुनुपर्छ। नेपालबाट विकसित भएको संस्कृत भाषा विश्व भाषा। नेपाल विश्वगुरु बाबा रामदेवले पनि कान्तिपुर टेलिभिजनको इन्टरभ्यूमा भन्नुभयो, नेपाल और भारतीय दोनों विश्व गुरु रहे हैं। स्वीकार त गरे नेपाल विश्व गुरु हो। हामी निरन्तर अगाडि लागौँ। स्विजरल्यान्डका मनीषी जियोलोजिस्ट टोनी हेगनले भनेका थिए, आई नेभर हेजिटेट टु से दैट नेपाल इज द मोस्ट ब्युटिफुल एज वेल एज भेरिड कन्ट्री इन द वर्ल्ड। पुरै विश्वमा सबैभन्दा सुन्दर। कस्तो भने केरा लिएर खाँदै गरेको एउटा व्यक्ति त्यो केरा नसकिँदै सुन्तला फल्ने ठाउँमा पुग्छ। सुन्तला खाँदा खाँदै सुन्तला नसकिँदै स्याउ फल्ने ठाउँमा मान्छे पुग्न सक्छ। युरोपमा, अमेरिकामा, अन्तका देश यदि हेर्ने हो भने घन्टौँ घन्टाको जहाजको यात्रा गरेर एउटा वातावरणबाट अर्को वातावरणमा पुग्नुपर्छ। हाम्रो त्यस्तो अद्भुत देश, यस्तो अद्भुत सुन्दर देशलाई हामीले बचाउँ। विश्वभरका नेपालीहरू एक बनेर हामी अखण्ड एकताको सूत्रमा बाँधिएर यो राष्ट्रको गरिमालाई, अस्मितालाई बचाउँ। हाम्रा जनप्रतिनिधिहरूलाई प्राप्त भएको दुर्बुद्धिलाई भगवती स्वस्थानीले उनीहरूलाई आफ्नो मर्यादामा, आफ्नो स्वस्थानमा ल्याइदियो। प्रत्येक आफ्नो आफ्नो मर्यादामा रहेर आफ्नो आफ्नो परम्परालाई हामीले स्थापित गर्न सकौँ। यो सम्पूर्ण आयोजक परिवार सहित यहाँहरू सबैलाई, विभिन्न सङ्घ संस्थाका प्रमुख, यहाँ एनआरएनका प्रमुख पनि देखेँ मैले, लगायत धेरै सङ्घ संस्थाका प्रमुखहरूलाई, अनि हाम्रा कृष्णजी, उहाँले एउटा इन्टरभ्यू पनि लिनुभएको छ कि, सबैलाई धेरै धेरै साधुवाद। शिशिरजीलाई पनि, सबै यो गाएर हामीलाई आनन्द दिने टिमलाई पनि धेरै धेरै साधुवाद। आदरणीय सबैजनालाई, व्यक्तित्वहरूलाई मैले 2-4 जनाको नाम भने पनि छुट्यो भने पनि कारण नमान्नुहोला है। सबैलाई धेरै धेरै साधुवाद। यहाँहरू नेपाल आउँदाखेरि सम्झिनु होला, यहीबाट पनि सामाजिक सञ्जालले धेरै नजिक बनाएको छ। हामी राष्ट्र निर्माणको महान अभियानमा निरन्तर साथमा लागिरहनेछौँ। हाम्रो चेतना, हाम्रो प्राण रहेसम्म हामी हाम्रो मातृभूमिको सेवाका लागि सदैव समर्पित भएर लागिरहनेछौँ। यो हाम्रो एकताको प्रतिबद्धताका साथ भोलि हामी दिनभर साथसाथमा पर्यटनका लागि सुन्दर ठाउँहरूमा जानेछौँ। यो कुरा यहाँहरूलाई निवेदन गर्दै आजका लागि, यो सुन्दर कार्यक्रमका लागि धेरै धेरै आभार व्यक्त गर्दै, धेरै धेरै साधुवाद व्यक्त गर्दै, यहाँहरूको बिचमा नेपालदेखि धेरै छोटो समय मेरो विशेष कारणले अमेरिकाको कार्यक्रम क्यान्सल भयो अनि म यहाँ हजुरहरूको बिचमा आउन पाएँ। मैले राम दाजुलाई सबै कुरा बताएको थिएँ, अनि त्यसैले म भाग्यशाली रहेछु। मैले इजरायलमा आएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देख्दा, यहाँहरूको भक्तिभाव देख्दा, अझै विशेष गरी मैले एउटा कुरा भन्छु यहाँहरूलाई, मैले कहिले कहिले सुन्थेँ इजरायलमा आएपछि हाम्रा आमा दिदीबहिनीहरूलाई धेरै अप्ठ्यारो हुन्छ अरे, कति राम्रा नराम्रा कुरा पनि सुन्न पर्थ्यो। मैले यहाँ आएर देखेँ यति पवित्रता रहेछ, यति निर्मल चरित्र।
म नमन गर्छु, म एकदमै श्रद्धाले शिर झुकाउँछु यहाँहरूको पवित्रताप्रति, यहाँहरूको त्याग र तपस्याप्रति। वास्तवमै मैले यहाँहरूलाई भित्रदेखि नमन गर्छु। साँच्चै नै यहाँ नेपालीहरूमा यस्तो सुन्दर भाव, यस्तो अद्भुत, यो निरन्तर यो एकदम उत्कर्षमा प्राप्त होस्। यहाँहरूको एकता, सबै मिलेर पवित्र कार्यक्रमहरू यस्ता गर्दै जानुहोस्। म जहाँसुकै हौँ यस्तो पवित्र कार्य गर्ने हजुरहरूलाई म सदैव साथमा, हजुरहरूको हर पल हरेक सत्कर्ममा म यहाँहरूको साथमा रहने मेरो प्रतिबद्धता यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु। हिन्दू जागरण नेपाल र म व्यक्तिगत रूपमा पनि यहाँहरूलाई मैले जानकारी गराउँछु। हामीले भर्खरै एउटा आस्था च्यानललाई नेपालमै लगेर लाइभ कार्यक्रम गरेका थियौँ। यहाँहरूले कतिले हेर्नुभयो, किनभने नेपाल सरकार लाचार भयो, नेताहरू लाचार भए, एक शब्द पनि बोल्न सकेनन्। हामीलाई नाकाबन्दीदेखि लिएर अनेक यातना दिइरहँदा मैले एकदम तितो सत्य, कटु सत्य भन्छु, नेपाल आज उठ्न नपाएको यो इन्डियाले गर्दा हो। म इन्डियामै पढेको हो, त्यहाँ पढ्ने गुरुहरूमा पनि मैले इन्डियाकै भक्ति, कहिले वृन्दावन, कहिले काशीकै महिमा गाएको नेपाली तीर्थहरूलाई त्यति धेरै महत्त्व नदिएको देखेँ। मैले भारतमा गएर नेपाल कहाँ छ खोजेँ। हामी ग्रेटर नेपाललाई लिएर अगाडि बढ्न सक्छौँ। अहिलेको तराईको त कुरै छोडिदिनुहोस्, टिस्टा काङ्गडासम्म हामीले अङ्ग्रेजहरूले भारतलाई 1947 छोडेर जाँदाखेरि पूर्व रूपमा हाम्रो नेपाल सुगौली सन्धि पूर्वको जुन नेपाल हो, ग्रेटर नेपाल हो, त्यसलाई विधिवत रूपमा हस्ताक्षर गरेर हामीले कुनै पनि प्रक्रियाबाट भारतलाई बुझाएका छैनौँ। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने त्यो भूभाग हामीसँग फर्केर आउन सक्छ, त्यो मापदण्ड छ। त्यसैले हामी राष्ट्र विखण्डनको कुरा होइन, ग्रेटर नेपालको अभियानलाई लिएर निरन्तर अगाडि बढौँ। हामीले हिन्दू जागरण नेपाल र म व्यक्तिगत रूपमा आफैले एउटा संस्थालाई कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान, किनभने मैले अघि भने नि कालीगण्डकीको तीरमा जन्मे, रामदेवले पतञ्जलिलाई चिनाउँछन् भने हामीले हाम्रो देशको गौरवशाली नदीलाई चिनाउनु पर्दैन त, कालीगण्डकी। त्यसैले ज्ञान विज्ञान प्रतिष्ठानको माध्यमबाट हामीले एउटा सुन्दर कार्यक्रम गऱ्यौँ र त्यहाँ अहिले अब हामीले नेपालको एउटा ठुलो आध्यात्मिक केन्द्रको रूपमा, किनभने गण्डकी त्यहाँ उत्तर बगेकी छन्, प्रयाग, कुरुक्षेत्र, नैमिषारण्य भन्दा पनि कालीगण्डकीलाई धेरै गुणा महत्त्व दिएका छन् पुराणहरूले। प्रयागी शतधा स्नात्वा कुरुक्षेत्रे च नैमिषे कृष्ण भायाम सकृत स्नात्वा फलम तुल्यम लवेन नरः। प्रयागमा 100 पटक, कुरुक्षेत्रमा र नैमिषारण्यमा 100 पटक नुहाएको फल गण्डकीमा 1 पटक नुहाएर प्राप्त हुन्छ भनेको छ। गण्डकीमा पनि गयायाम पिण्डदानाच्च लभेत शतगुणम फलम, गयामा गएर श्राद्ध तर्पण गरेर जो पुण्य फल प्राप्त हुन्छ त्यो गण्डकीमा गरेर 100 फलम, 100 गुणा फल प्राप्त हुन्छ। त्यसमा पनि गण्डकी उत्तर फर्केको ठाउँमा उत्तरायाम कृष्ण भायाम कोटि गुण फलम लभेत, उत्तर गण्डकी फर्केको ठाउँमा त्यसको 1 करोड गुणा बढी, अर्थात् पृथ्वीमै सबैभन्दा बढी श्रेष्ठ चाहिँ गण्डकी उत्तर फर्केको ठाउँ रहेछ। म त बसाइसराई गरेर झर्न खोजेको थिएँ, मलाई गण्डकीले आफ्नो ठाउँको महत्त्व धेरै वर्ष नि भएको छैन थाहा हो। त्यसपछि मैले कसम खाएँ, आमा मैले हजुरलाई चिनाउँछु, मैले गण्डकीको तटमा हजुरको पानी पिएर मैले आफ्नो शरीरलाई विकास गर्ने मौका पाएँ। मैले यो गण्डकीलाई संसारमा चिनाउनु छ, नेपाललाई विश्वगुरु बनाउनु छ, म भाग्दिनँ भनेर मैले गण्डकीलाई भने। र अहिले संसारभरिबाट मान्छे त्यहाँ तीर्थाटनका लागि आउन लागेका छन्, विश्वभरि त्यो क्षेत्रको प्रचार भएको छ। त्यसैले हामीलाई त्यो यज्ञको बेलामा पनि यहाँ हाम्रो आदरणीय रामदाजुहरू लगायत धेरैले सहयोग पठाउनु भएको थियो। म यहाँहरूलाई त्यो सहयोग दिने व्यक्तित्वहरूलाई विशेष आभार र धन्यवाद पनि दिन्छु। त्यतिखेर हामीले हजुरहरूलाई हातमा रसिद दिन नपाएको हुनाले मैले अहिले रसिद ल्याएको छु। जसको नाममा जसले जति सहयोग गर्नुभएको थियो कृपा गरेर त्यो रसिद यही लिनु होला है त। विशेष साधुवाद र आभारका साथ हामी विश्वभरका नेपालीहरू मिलेर नेपाललाई विश्वगुरु एकपटक सर दोहोऱ्याउ है। सन्तलाई वैज्ञानिक के गरे, वैज्ञानिकलाई सन्त, धरतीलाई स्वर्ग, मानवलाई देवता, नेपाललाई विश्वगुरु, संस्कृतलाई विश्व भाषा, अमृत आहार, ऋत व्यवहार। संस्कृतमा ऋचम वाचम प्रपत्ति, ऋत भनेको सत्य हो, सत्य व्यवहार, अमृत आहार हाम्रो होस्। हामी सबै विश्वगुरुका सन्तति
हामी एतद्देशं श्रुतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेन पृथिव्यां सर्वमानवाः मनुले भनेका थिए नेपाली माटोमा जन्मिएका हरेक अग्रजन्मले संसारलाई शिक्षा दियोस् चरित्रबाट उनीहरूका हरेक आफ्नो चरित्रको शिक्षा दियोस् भनेका थिए। त्यो चाहिँ हामीले जगतलाई सार्थक गरेर देखाउन सकौं यो राष्ट्र निर्माणको महान अभियानमा। र हामी सबै फर्केर हजारौं लाखौं करोडौंलाई भगवानको चरणमा लिएर हामी आफै पनि भगवानको धाममा यसै जीवनमा भगवानलाई साक्षात्कार र प्राप्त गर्न सकौं। यही सबैलाई भगवत भक्तिको अभिवृद्धिको शुभकामना। यो पवित्र पर्वको उपलक्ष्यमा विशेष यहाँहरूको जीवन मङ्गलमय होस्, यहाँहरूको चारैतिर भक्ति र आध्यात्मिक चेतना परिपूर्ण होस् भन्ने शुभकामनाका साथ मेरो वाणीलाई केही मबाट अप्रिय शब्द आएको भए कृपा गरेर क्षमा गरिदिनु होला। यहाँहरूलाई देख्न पाएँ म भाग्यशाली छु। यति नै बाणीलाई विराम। असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ओम शान्तिः शान्तिः शान्तिः। कुनै यस्तो भाव जुन यहाँ प्रभावित भयो, यहाँ उपस्थित तपाईँ हामी सबै अनुभव र अनुकरण यदि गर्न सक्यौँ भने सायद सद्गुरुको उपस्थिति हाम्रो जीवनमा धेरै सुमार्ग लिएर अगाडि बढ्नेछ। उहाँ सरल सुहृदी मृदुभाषी अनि तेजस्वी व्यक्तित्वका धनी तितिक्षवः कारुणिका सुहृद सर्वदेहिन सन्तको लक्षणले पूर्ण रूपले परिपक्व उहाँ दार्शनिक गुरु हामी माझ आज आउनु भएको छ। र उहाँको प्रवचन नेपाल कस्तो देश हो, यो देशमा कस्ता कस्ता मनुष्यहरू पैदा भए अनि कस्ता कस्ता विदुषीहरू पैदा भए, कस्ता कस्ता कृतिहरूको रचना गरे यो माटोमा जन्मिएर उहाँले भन्दा अरू कसले स्पष्टसँग हामीलाई यी उपरोक्त विषयवस्तुहरू सम्झाउन सक्छ होला। त्यसैले हामी सौभाग्यशाली छौँ। तर्कपूर्ण विधिपूर्वक एवं क्रमबद्ध विचार प्रकट गर्ने क्षमता उहाँसँग छ। त्यसैले उहाँ दार्शनिक हुनुहुन्छ। आत्मा, जीव अनि ज्ञान अनि ईश्वरको भावलाई आध्यात्मिक दृष्टिकोणबाट प्रस्ट्याउने क्षमता उहाँसँग छ। त्यसैले उहाँ आध्यात्मवेत्ता हुनुहुन्छ। धरती आकाश सबैतिर एउटै बोल्छ। आमा अनि आमाको आशीर्वाद सबैभन्दा अनमोल छ। यो भाव प्रकट गरेर आमाको भावलाई व्यक्त गराउने यस्ता कारुणिक शब्द सायद ती शब्दले हाम्रो अन्तर्हृदयलाई पनि छयो होला। उहाँ गुरुका सुमधुर वाणी, उहाँ गुरुको ज्ञानवर्धक प्रवचनलाई सदैव नमन गर्दै हामी लगायत यो हिन्दू जागरण इजरायल परिवारको तर्फबाट श्रद्धेय गुरुलाई धेरै धेरै भन्दा पनि धेरै मुरीमुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। साथै गुरुको आशीर्वाद सदैव हामीलाई बनिरहोस् यो अपेक्षा पनि गर्न चाहन्छौँ। श्रद्धेय गुरु चैतन्य गुरुजीलाई सादर प्रणाम।